पहिला म स्क्रिन शेयर गरेँ है। अस्तिको क्वेसनबाट जाउँ है त। टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भने त स्क्रिन शेयर भयो है, क्वेसन शेयर भयो। यस सर। भयो सर। अस्तिको क्वेसन थियो होइन, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त सबैले बुझ्यो नि होइन। कुनै पनि इन्कम इयरमा चाहिँ कुनै इम्प्लोइले चाहिँ त्यो वर्षभरिमा चाहिँ कति ट्याक्सेबल कर लाग्ने इन्कम मात्र है कति चाहिँ गर्यो भनेर निकाल्ने टोटल चाहिँ के हो त हाम्रो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हो है। मैले अस्ति एउटा सिम्पल तिमीहरूलाई एउटा क्वेसन दिएको थिएँ, त्यसमा दुईजनाको चाहिँ मैले हेरेको थिएँ। सुब्रोपाले चाहिँ राम्रो गरेछ अनि हाम्रो भूमिश्वरले अलिकति बिगारेको छ, ठिकै छ, त्यसमा केही त्यस्तो बिग प्रब्लम भएन होइन। अलिकति तिमीहरूले कतिसम्म बुझाछौ भनेर मैले क्वेसन मात्रै दिएको। त्यसमा के छ हेर त, एउटा मिस्टर गणेश अ रिडर इन अ ट्यु सबमिटेड द फलोइङ डिटेल्स अफ हिज इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भन्छ होइन। कुन इयर भनेर उसले तोकेको छैन होइन। कुनै पनि इन्कम इयरमा चाहिँ उसले जुन ट्युमा चाहिँ एउटा रिडरको काम गर्छ उसले चाहिँ तलको इन्कमहरू चाहिँ के गर्यो त कमायो भनेर दिएको छैन कुनै इन्कम इयरमा। अब त्यसमा हामीले सुरुमा के गर्नु पर्यो, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु पर्यो। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, एक वर्षको इन्कम निकाल्नु पर्यो सबैको होइन। अब यहाँ कुनै महिनामा दिएको छ, कुनै वान टाइम छ, त्यो सबै हामीले के गर्नु पर्यो जोडेर त्यसको टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु पर्यो है। अब त्यसमा सुरुमा के छ, स्यालेरी भन्छ होइन। स्यालेरी भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट हो कि होइन? हो सर। हो होइन। अस्ति हामीले पढ्यौँ नि होइन, यो इम्प्लोयरले ट्युले चाहिँ गणेशलाई चाहिँ त्यो काम गरे बाबत चाहिँ मिस्टर गणेशलाई काम गरे बाबत बेसिक स्यालेरी दिने हो, स्यालेरी हो यो 27,000। यो कति भनेको छ पर मन्थ भनेको छ, अनि एक महिनामा उसले 27,000 कमाउँछ भनेर भन्यो होइन। अब त्यसमा हामीले के गर्नु पर्यो, एक वर्षको निकाल्नु पर्यो यसमा होइन। हजुर 12 इन्टु 27 गरेर कति आउँछ, त्यो चाहिँ 3,24,000 राख्नु पर्यो होइन। एउटा क्यालकुलेसनमै गरेर देखाइदिउँ ल। यसैमा जाउँ है त। यो अस्तिको मेरो ऊ छ स्यालेरी, अरू होइन स्यालेरी भनेर देखाउनु पर्यो। कति देखाउनु पर्यो, 27,000 कहाँ क्लिक भयो फेरि यो। देखियो होइन। 12 इन्टु 27,000 यो स्यालेरी भयो। अर्को के पाउँदो रहेछ उसले, डियरनेस अलाउन्स भन्छ, महँगी भत्ता कति पाउँदो रहेछ, 2,000 पर मन्थ होइन। मैले एकदम अहिले सर्टमा लेखेँ, डिए भनेर लेखेँ होइन। कति पर मन्थ कति पाउने उसले, 2,000 होइन। 2,000 इन्टु 12 गरेर यसरी 24,000 उसको एक वर्षको डियरनेस अलाउन्स भयो होइन। त्यसपछि अर्को के छ, हाउस रेन्ट अलाउन्स। यो पनि उसले के हो, यो मैले अलाउन्स भन्ने बित्तिकै के भन्छ उसले फिक्स्ड एमाउन्ट पाउँछ भनेको थिएँ होइन। फिक्स्ड एमाउन्टको 3,000 को रूपमा पाउँछ। यो उसको इन्कम फ्रम इम्प्लोइमेन्ट हो कि होइन? हो नि होइन। पर्सनल नेचरको चाहिँ खर्चको लागि चाहिँ उसले भत्ता दिएको होइन। खास हाउस रेन्ट भनेको त कसले, ऊ आफैले तिर्नुपर्ने हो, गणेश आफैले होइन। तर के हो त यसमा यो ट्युले चाहिँ के गर्दो रहेको छ, घर भाडा बाबत भनेर उसले भत्ता दिँदो रहेछ 3,000 पर महिनाको दरले। भनेपछि वर्षमा उसले भत्ता कति पाउने भयो त, 36,000। 12 इन्टु 3 गरेर 36,000 पाउने भयो होइन। हाउस रेन्ट अलाउन्स भनेर, यो हाउस रेन्ट होइन कि अरू जति पनि अलाउन्सहरू छ त्यो सबै के गर्नु पर्यो, उसको इन्कममा जोड्नु पर्यो। अहिले उसले हाउस रेन्ट अलाउन्स मात्र पाएको छ, त्यही भएर 12 इन्टु 3,000 गरेर यसरी 36,000 भयो होइन। ठिक छ। अर्को के छ, अब सिटी कम्पेन्सेटरी अलाउन्स भन्छ है। अब यो उसको घर होला सायद, अब सहरमा बसेको भएर चाहिँ अथवा एउटा सहरबाट अर्को सहरमा चाहिँ छडेको भएर। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि यो अलाउन्स भनेको जस्तो तिम्रो कुनैको घर चाहिँ काठमाडौँ छ होइन। अब काठमाडौँ छ, उसलाई चाहिँ पोखरा सिफ्ट गरियो भने त्यो केसमा चाहिँ के हुन्छ, अर्को सिटी सिफ्ट गरे बापत चाहिँ सर्टेन अलाउन्सहरू दिने चलन छ कुनै कुनै होइन। प्रायः जस्तो ब्याङ्कहरूले दिन्छ, अरूले दिँदैन। अब त्यस्तो अलाउन्स पनि के हो त उसको लागि, यो त इम्प्लोयरले इम्प्लोइलाई दिएको हो अलाउन्स होइन। यो पनि उसको इन्कममा के गर्नु पर्यो, जोड्नु पर्यो होइन। सिटी
कम्पेन्सेटरी अलाउन्स कति दिएको छ 16,000 16,000 पर महिना हो यो होइन होइन सर केही भने एक वर्षको टोटल हो नि त यो त होइन पर मन्थ भनेर लेखेको छैन भनेपछि यसमा चाहिँ फेरि इन्टु 12 गर्न पाइँदैन फेरि है त्यो गऱ्यो भने मिस्टेक हो फेरि त्यही भएर याद गर्नु पर्यो हामीले के हो नि त पर मन्थ हो कि वान टाइम हो भन्ने कुरा याद गर्नु पर्यो वान टाइम हो 16,000 फिक्स दिएको छ होइन त्यही भएर के गर्नु पर्यो यहाँ 16,000 ठिक छ अर्को के दिएको छ चेयरम्यानशिप अलाउन्स भन्छ होइन उसले अब कुनै चेयरम्यान कुनैमा काम गरे भए चेयरम्यानशिप अलाउन्स दिएको होला यो अलाउन्स भन्ने बित्तिकै सबै के भयो त इन्कमै हो इन्कमै हो उसको होइन कति दिएको छ उसले 1,000 छ 1,000 पर मन्थ छ 1,000 इन्टु 12 गरेर कति आउने भयो 12,000 12 होइन यो त सजिलै छ है अर्को चाहिँ हेर अब के दिएको छ लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस भन्छ कति दिएको छ 12,000 यो चाहिँ इन्कममा हाल्नुपर्छ कि पर्दैन हाल्नुपर्छ पर्छ किन हाल्नुपर्छ उसको इन्सुरेन्स नि कम्पनीले तिर्दैन त सर हो एकदम होइन यो खास लाइफ इन्सुरेन्स प्रिमियम त कसले कम्पनीले तिर्नुपर्ने हो त अथवा टियु छ उसको इम्प्लोयर होइन टियुले तिर्नुपर्ने दायित्व लाइबिलिटी हो त उसको होइन नि होइन खास लाइफ इन्सुरेन्स प्रिमियम तिर्नुपर्ने त को जो मिस्टर गणेश हो ऊ आफैले तिर्नुपर्ने तर कसले तिर्दिएको छ त यो पैसा टियुले उसको इम्प्लोयरले तिर्दिएको छ भनेपछि यो के हो त रिम्बर्समेन्ट अफ एक्सपेन्सेस भएन पर्सनल लेजर एक्सपेन्सेस भएन यो चाहिँ होइन होइन अस्ति हामीले पढाएको थियौँ नि एउटा स्यालेरी भयो त्यसपछि जति पनि अलाउन्सेसहरू त्यो सबै राख्नु पर्यो एक्सेप्ट टिएडिए भनेको थियो अर्को के हो त रिइम्बर्समेन्ट अफ पर्सनल लेजर एक्सपेन्सेस यो भनेको के हो भन्दा पर्सनल लेजर उसको आफूले व्यक्तिले तिर्नुपर्ने खर्च छन् जुन लाइफ इन्सुरेन्स प्रिमियम छ त्यो कसले तिर्दियो त अफिसले तिर्दियो भनेपछि त्यो पनि उसको लागि त के भयो त इन्कम नै भयो होइन त्यही भएर लाइफ इन्सुरेन्स प्रिमियम एकदम क्लियर हुनुपर्छ है पछि जतिसुकै क्वेसन मार आए पनि गर्न सक्ने हुनु पर्यो पेड बाई टियु होइन कति तिर्दिएको छ 12,000 तिर्दिएको छ जति तिर्दिएको छ त्यति नै राख्ने हो यहाँसम्म केही कन्फ्युजन छ छैन सर होइन नि एकदम सजिलै छ नि यो त यति त म सरले के भनिरहनु भयो भन्ने होला है तिमीहरूले ल है अब यति भएपछि अब अर्को के आएको छ हेर यो चाहिँ इन्ट्रेस्ट अन गभर्नमेन्ट सेक्युरिटिज रुपिस 17,900 नेट उसले चाहिँ इन्कम के गर्यो त गभर्नमेन्ट सेक्युरिटिजमा लगानी गरेर चाहिँ इन्ट्रेस्ट के गर्यो अर्न गरे रहेछ यो उसको इन्कम फ्रम इम्प्लोइमेन्ट हो होइन किन होइन यो के हो त इन्कम फ्रम इम्प्लोइमेन्ट नभइकन एनीवन सुप्रभाले त इन्क्लुड गरेको छैन किन इन्क्लुड नगरेको होला भन त नेट भएर हो सर हजुर त्यो भएकोले नगरे हो सर नेट भएको भएर नगरेको ए अरू कसैलाई इन्कम फ्रम इम्प्लोइमेन्ट हुनलाई के हुनुपर्छ भनेर मैले भनेको थिएँ भन त ग्रस हुनुपर्छ ग्रस र नेट भनेको के हो त नेटमा अलरेडी ट्याक्स कटाएर आएको हुन्छ नेट हुँदैमा त्यस्तो होइन नि त इन्कम फ्रम इम्प्लोइमेन्ट हुनलाई के हुनु पर्यो भन्दाखेरि इम्प्लोयरले इम्प्लोइलाई दिएको हुनु पर्यो होइन यहाँ यो गभर्नमेन्ट सेक्युरिटिजमा उसले लगानी गरे बापत चाहिँ जसले इन्ट्रेस्ट कमाएको छ त्यो इम्प्लोयरले दिएको हो त यो होइन होइन नि उसले त के गभर्नमेन्ट सेक्युरिटिजमा लगानी गरेको थियो त्यो लगानी गरे बापत उसले ब्याज पाएको हो नि त भनेपछि यो इम्प्लोयरले इम्प्लोइलाई दिएकै होइन यो पैसा त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्न पाइयो त हामीले पाइएन नि होइन हामीले अस्ति के भनेको थियौँ 4वटा हेड हुन्छ भनेर भनेको थियो होइन इन्कमको के थियो इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम बिजनेस अथवा प्रोफेसन होइन इन्कम फ्रम इन्भेस्टमेन्ट अर्को क्याजुअल गेन अथवा विन्डफल गेन होइन अब यो भनेको त गभर्नमेन्ट सेक्युरिटिजमा तिमीले मैले यो त इन्कम फ्रम इन्भेस्टमेन्ट भयो नि त होइन इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्न पाइयो त यस्तो खाले इन्कम हाल्न पाइएन नि होइन है त्यही भएर यो क्वेसनले झुकाउनलाई सोध्छ तिम्रो इन्कम फ्रम इम्प्लोइमेन्टको क्वेसन दिए पनि त्यहाँ के हो त इन्कम फ्रम बिजनेसको पनि हुनसक्छ कहिलेकाहीँ इन्कम फ्रम इन्भेस्टमेन्टको पनि हुनसक्छ
त्यो हामीले छुटाउनु पर्यो। यहाँ अहिले उसले जे सोधेको छ त्यो मात्र राख्ने। त्यही भएर एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेपछि हामीले के गर्नु पर्यो, इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्क्लुड हुने इन्कमहरू मात्र राख्नु पर्यो क्या हामीले है। भूमेश्वरले यसमा गलत गरेछ है। सर मैले त्यो पनि राखेको छु। तिमीले राखेको छौ होइन। यो किन राख्नु भएन भन्दाखेरि यो चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट होइन, यो इम्प्लोयरले इम्प्लोइलाई दिएको पैसा होइन। यो उसले के गरेको थियो, यो गणेशले चाहिँ आफ्नो कमाएको पैसाबाट छुट्टै एउटा इन्भेस्टमेन्ट गरेको थियो गभर्मेन्ट सेक्युरिटिजमा होइन। र त्यो गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्ट गरे बापत उसले ब्याज पाएको हो। त्यो ब्याज भनेको चाहिँ के हो त, जहिले पनि इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। अस्ति हामीले इक्जाम्पल दिएको थियौँ नि, ब्याङ्कमा चाहिँ तिमीहरूले एफडी खोल्दाखेरि ब्याङ्कले के दिन्छ, ब्याज दिन्छ नि होइन। त्यो ब्याज के भनेको थियौँ हामीले, इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको थियो होइन। हो त्यही भएर यो राखे पनि यो कुरा चाहिँ के गर्नु पर्यो नि त, यहाँ राख्नु भएन क्वेसनले दिए पनि है। यो कुरा एकदम याद गर्नु पर्यो। ठिक छ। यस्तो आउँछ गभर्मेन्ट सेक्युरिटी आउँछ, कहिले काहीँ एफडीबाट इन्ट्रेस्ट इन्कम भनेर दिएको हुनसक्छ, अथवा रेन्ट आएको भन्ने हुन्छ, अथवा अरू कुनै डिफ्रेन्ट आएको हुनसक्छ। हामीले जस्ट के बुझ्नु पर्यो, इन्कम फ्रम इम्प्लोइमेन्ट गर्दाखेरि इम्प्लोयरले इम्प्लोइलाई पैसा क्यास अथवा कुनै बेनिफिट दिएको हुनु पर्यो, जुन चाहिँ के हो त इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप भएर दिएको हुनु पर्यो फेरि है। त्यो भएर हामीले जस्तै यो स्यालेरी भनेर माथि भनेको थियौँ, स्यालेरी भनेको त इम्प्लोयरले दिएको हो नि त। टियुले कसलाई दिएको, गणेशलाई दिएको। डियरनेस अलाउन्स पनि के हो त, टियुले गणेशलाई दिएको भयो होइन। हाउस रेन्ट अलाउन्स पनि यो दिएको। तर यो लास्टमा यहाँ केही पनि भनेको छैन। उसले अब गभर्मेन्ट सेक्युरिटिजमा लगानी गरेर बाबत ब्याज पाएको छ, यो त टियुले दिएको होइन नि त। यो त गभर्मेन्ट सेक्युरिटिजमा जहाँ लगानी गरेको छ गभर्मेन्टले उसलाई दिएको हो। त्यही भएर यो चाहिँ के हो त, उसको इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्नु भएन। नेट अथवा ग्रससँग मतलब भएन है। त्यो बुझ्नु पर्यो कुन हेड हो भनेर। अहिले सुरुमा गरेको छौँ, अब यो इन्कम फ्रम इम्प्लोइमेन्ट हो कि इन्कम फ्रम बिजनेस हो कि इन्कम फ्रम इन्भेस्टमेन्ट हो कि, अथवा चाहिँ कहिले काहीँ क्याजुअल गेन पनि इन्क्लुड गर्दै हुन्छ। जस्तै लटरी लाग्यो भनेर भने हुन्छ यो क्वेसनले। अब लटरीबाट पैसा पाएको पैसा यहाँ उसको इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्न पाइयो त, पाइएन। पाइयो कि पाइएन? पाइएन सर। किन त्यो किन हो? इम्प्लोइलाई दिए होइन नि सर त्यो। हो त्यो दिएको पनि होइन। अर्को चाहिँ क्याजुअल गेन हो। यो त यसको त इन्कमको हेड छुट्टै छ। त्यही भएर हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्नु परेन। ठिक छ, यो बुझ्यो है। अब यसपछि हेर, अब अर्को उसले के भनेको छ यहाँ खर्च दिएको छ क्या। यहाँ हि हेज क्लेम्ड फलोइङ एक्सपेन्सेस भन्छ भनेको मतलब उसले चाहिँ के हो त, यो तल दिएको यस्तो खर्चहरू चाहिँ गर्यो भनेर भन्छ कि है। त यो खर्चलाई चाहिँ खर्च भनेको हाम्रो इन्कम हो त होइन नि। यो त पछि हामीले घटाउन पाउने बेलामा खर्च घटाउन पाइन्छ भने त्यो खर्च हामीले पछि राख्छौँ। त्यही भएर यो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दाखेरि यो खर्चहरू राखिरहनु परेन। जस्तै उसले जति कमाएको छ त्यसबाट के गर्यो, प्राइभेट स्कुललाई 2000 रुपियाँ डोनेसन दियो भन्छ होइन। र अर्को के छ पोइन्ट, डोमेस्टिक एक्सपेन्सेस भनेर 2 लाख आफ्नो घरेलु खर्च भनेर, घराइसी खर्च भनेर 2 लाख रुपियाँ उसले खर्च गर्यो। यो खर्च गरेको पैसा त उसको इन्कम हो त होइन नि, हो त होइन सर। अनि इन्कममा इन्क्लुड गरिरहनु पर्यो त, पर्दैन। परेन होइन। यो इन्कम टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त आम्दानीहरू मात्र, इन्कमहरू मात्र जोड्ने। उसले गरेको खर्च त हामीले पछि पढ्छौँ, अहिले यसपछिको नेक्स्ट स्टेपमा छ कुन कुन खर्चहरू घटाउन पाउँछ भनेर होइन, त्यसमा पढ्छौँ। त्यही भएर अहिले टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने बेलामा यो उसले कमाएको यो जति यो 27,000 27,000 पर मन्थ, 2,000 पर मन्थ, 3,000 पर मन्थ कमाएको पैसा छ नि, त्यो कमाएको पैसाबाट उसले गरेको खर्चहरू हो क्या। यो खर्च फेरि त्यहाँ हामीले इन्कममा इन्क्लुड गरिसकेका छौँ, फेरि यो खर्च इन्क्लुड गर्ने कुरा भएन। त्यही भएर यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा यो खर्चहरू उसले गरेको छ भने यहाँ खर्च राख्न पर्दैन, इन्क्लुड गर्न पर्दैन। भूमेश्वर बुझ्यौ है? तिमीले इन्क्लुड गरेको थियौ क्या नि यो? म त त्यो इन्कम भएर त खर्च भयो नि त्यस्तो लाग्यो। अनि होइन, इन्कम मात्र राख्ने, खर्च उसले गरेको खर्चहरू यो अन्तर्गत हामीले छुट्टै पढ्छौँ अहिले पछि कुन कुन खर्चहरू खर्च क्लेम गर्न पाउँछ भनेर। अहिले चाहिँ यो इन्कम मात्र क्यालकुलेट गर्ने भएको भएर यो खर्च चाहिँ नराख्ने। अब हाम्रो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति भयो? यति भयो होइन। ठिक छ, यहाँसम्म के कन्फ्युजन छ कसैलाई? 4,20,000 छैन सर। छैन है। अब हिजो मैले अब यतिसम्म गरेको छ भने यो यतिसम्म गरेको सबैले ठिक गरेछ है। यसमा म केही भन्दिनँ। यसमा अर्को एउटा कुरा छन चाहिँ छ, तर यतिसम्म गऱ्यो भने सबैले राम्रो गरे भन्छु म। यतिसम्म कसले ठ्याक्क मिलाएको छ? यतिसम्म मैले नि गरेको छु। कसले गरेछौ?
यो मैले एउटा सोध्दै थिएँ। गभर्मेन्ट एन्ड सेक्युरिटिज मात्र मैले राखेँ सर, अरू सब सेम थियो एउटा त्यो। अब सबै ठिक गरेछ है यतिसम्म अरू अरू सब तर मैले चाहिँ रङ कन्सेप्टमा चाहिँ नि राइट गरेर रहेछु कि मैले चाहिँ त्यो नेट हो भनेर चाहिँ नि हाल्न हुँदैन भनेर चाहिँ नहाले। ए नेट भन्ने कुरा भएन है। अब कुन इन्कम हेड भनेर छुटाउनु पर्यो हामीले। अहिले इन्कमको हेड कुन क्यालकुलेसन गरेछौँ भन्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन गरेछौँ भनेपछि अब इन्कम फ्रम इन्भेस्टमेन्टको इन्कम यहाँ ल्याएर जोड्न पाइयो त पाइएन नि होइन। जस्तै इन्कम फ्रम बिजनेस होला त्यो यहाँ ल्याएर जोड्न पाइएन। जुन जुन हेडको इन्कम हो त्यही हेडमा लगेर राख्नु पर्यो। अहिले हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र भएको भएर इन्कम फ्रम इम्प्लोइमेन्ट राखेको। यतिसम्म गरेको सबैले ठिक छ, यसमा केही छैन है। यतिसम्म गरेको एकदम। अब यसमा अर्को एउटा एजम्सन चाहिँ छ के, त्यो म भन्छु है। यो सुप्रभाले गरेको छ, सुप्रभाले कहाँबाट आइडिया निकालेर गरे थाहा छैन होइन। तर यो कुरा मैले अस्ति भनेको थिएन, उसले गरेको छ, त्यो बाहेक अरू कसले गरेको छ कि छैन मैले हेरेको छैन है। अब यहाँ एउटा नर्मल कन्सेप्ट चाहिँ के छ भन्दाखेरि जुन यो गणेश भन्ने चाहिँ कुन अर्गनाइजेसनमा काम गरेछ, ट्यु होइन। ट्यु भनेको एउटा चाहिँ तिम्रो के भन्दा गभर्मेन्टको एउटा निकाय, स्वायत्त निकाय त छुट्टै हो तर गभर्मेन्टसँग एसोसिएट भएको एउटा विङ हो क्या। अब गभर्मेन्ट इम्प्लोइ अथवा चाहिँ गभर्मेन्टको कुनै अर्गनाइजेसनमा काम गर्ने कुनै इम्प्लोइ छ भने एउटा के एजम्सन लिइन्छ भन्दाखेरि उसलाई चाहिँ यो भनेको त एक महिनाको दसैँ भत्ता पनि दिइन्छ भन्ने छ एउटा एजम्सन है। र अर्को चाहिँ के छ त, हामीले अस्ति प्रोभिडेन्ट फन्डको कन्सेप्ट भनेको थियौँ नि, प्रोभिडेन्ट फन्डको जुन एडिसनल 10% छ बेसिक स्यालेरीको त्यो पनि दिन्छ भन्ने एउटा कन्सेप्ट छ क्या, एजम्सन छ क्या। त्यो एजम्सन भएको भएर चाहिँ हामीले त्यो एजम्सन राखेर गर्न सक्छौँ। अब नर्मल्ली प्रायः तिमीहरूको जति पनि सल्युसनहरूमा छ त्यसमा चाहिँ यो राखेको भएर चाहिँ मैले पनि यो राखिदिएँ होइन। अब अनलेस तिमीहरूले एउटा नोट पनि लेख्न सक्छौ कि यो चाहिँ मैले यसरी चाहिँ यो गभर्मेन्ट इम्प्लोइ भएको भएर चाहिँ गभर्मेन्ट इम्प्लोइले चाहिँ एक वर्षमा एक महिनाको दसैँ भत्ता होइन, एक महिनाको तलब बराबर दसैँ भत्ता र अर्को चाहिँ 10% प्रोभिडेन्ट फन्ड एडिसनल कन्ट्रिब्युसन गरिदिन्छ भन्ने चाहिँ हामीले एजम्सन लिएर चाहिँ गरेको छु भन्ने कुरा यहाँ लेखेर चाहिँ राख्नु पर्यो है। बुझ्यो यो सबैले भने? राख्नै पर्छ कि सर त्यो गभर्मेन्टले तिमीहरूको सल्युसन सबै बुकहरूमा प्रब्लम सल्भ त्यही अनुसारले गरेको छ होइन। त्यही भएर प्राइभेटमा काम गरेको छ भने मैले दिएको छैन भनेर तिमीहरूले एउटा नोट भनेर लेख्नुपर्छ होइन। अनि गभर्मेन्टमा काम गरेको छ भने गभर्मेन्टले चाहिँ यो दिन्छ नै भन्ने एजम्सन मानेर चाहिँ हामीले के गर्नु पर्यो, मैले यो चाहिँ इन्कम चाहिँ यसरी राखेको छु भनेर राख्नु पर्यो है। ठिक छ। एक महिनाको चाहिँ नि सर भत्ता सुप्रभाले यही बुझेर गरे हो? हजुर सर, गभर्मेन्टकोले पाउँछ नि त त्यही भएर राखे हो कि मैले भर्खर भनेर मैले तिमीलाई अगाडि सोध्नु पर्ने है। होइन अब त्यो हिसाबले के हो भन्दाखेरि ठिक छ। अब त्यो हिसाबले मैले के गरेँ, एडिसनल दसैँ एलाउन्स भनेर राखेँ है। दसैँ एलाउन्स कति पाइन्छ त? एक महिनाको तलब बराबर पाइन्छ होइन। उसको एक महिनाको बेसिक स्यालेरी कति छ? 27,000 छ होइन। 27,000 पायो यो जोड्ने यसरी। ठिक छ। त्यसपछि अर्को उसले के पाउँछ, मैले अस्ति भनेको थिएँ प्रोभिडेन्ट फन्डमा 10% चाहिँ जम्मा गरिदिन्छ एडिसनल भनेर भनेको छ नि होइन। त्यही भएर के हो ट्युज, अब यो ट्युले चाहिँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर होइन। हजुर मैले अस्ति भनेको थिएँ नि होइन के हो, यो 27,000 त यो बेसिक स्यालेरी आयो प्लस उसले के गर्छ थप 10% थप दिन्छ भनेको थिएँ नि होइन। हजुर कति 10% कति हुन्छ अब? 10% 27,000 हुन्छ। स्यालेरी कति हो बेसिक स्यालेरी? 27,000 27,000 त एक महिनाको भयो। एक महिनाको चाहिँ 10% थप्नु पर्यो होइन। तिम्रो के हो 42,200 हुन्छ 27,000 एक महिनाको भयो। 12 महिनासम्म तिमीले उसले दिन्छ होइन। 32,400 10% होइन। यो गरेर बुझ्यो नि। 27,000 भयो, एक महिना गरेको 3,24,000 भयो होइन। इन्टु 12 गर्दाखेरि त्यसको 12 महिनासम्म उसले 10% कन्ट्रिब्युट गरिदिने हो नि त होइन। अथवा तिमीले के कसरी बुझ्न सक्छौ भन्दा 27,000 को 10% 2700 भयो होइन। तिमीले कति त 12 महिनासम्म उसले कन्ट्रिब्युट गरिदिने भयो भनेपछि कति भयो? 32,400 रुपियाँ चाहिँ उसले के गर्ने भयो त एक वर्षमा प्रोभिडेन्ट फन्डमा जम्मा गरिदिनु भयो। यो अपार्ट फ्रम के हो त, यो स्यालेरी बेसिक स्यालेरी दियो। बेसिक स्यालेरीमा नि उसले अस्ति मैले कन्सेप्ट के भनेको थिएँ, इम्प्लोइको कन्ट्रिब्युसन यसको 10% छुट्याएर काट्छ होइन। र अर्को यो के हो त छुट्टै यो कन्ट्रिब्युसन यो काट्छ। टोटल जम्मा चाहिँ कति हुन्छ त अब उसको इपिएफमा जम्मा यो
प्लस यो होइन, यो गरेर 64,800 चाहिँ टोटल के अरे इपिएफमा चाहिँ उसको पैसा जम्मा हुन्छ। यो बुझेछ है? यो सर यो अलिक पछि पछि आउँछ है, अलिकति कम्प्लेक्स हुँदै जान्छ। त्यही भएर इम्प्लोइज कन्ट्रिब्युसन भयो होइन, यो चाहिँ के भयो त इम्प्लोयर्स कन्ट्रिब्युसन भयो होइन। यो बुझेछ? यो हजुर सर, बुझेछ? सबैले बुझेछ बुझेछ यस सर। सर है? यो कुरा याद गर्नुपर्छ। अहिले पछि पछि यो कलिकति घुमाएर सोध्छ क्या यो क्वेसनहरू। त्यही भएर यो इम्प्लोइज कन्ट्रिब्युसन चाहिँ यो 3,24,000बाटै कटाएर यो आफूले बाँकी कटाएर दिने हो, राख्ने हो कम्पनीले नै होइन। यो चाहिँ उसले थप गरिदिने भयो। यो थप गरेको पैसा हामीले उसको इन्कममा यहाँ राख्नु पर्यो भन्न खोजे यति हो। यसरी टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट होइन, यसरी आउने भयो है। अलिकति फर्मेट तिमीहरूले फर्मेट लेखेको छु, मैले चाहिँ अहिले क्यालकुलेसनको लागि मात्र यसरी गरेँ। फर्मेटमा यसो माथि क्यालकुलेसन अफ टोटल एसेसेबल इन्कम अफ मिस्टर गणेश फर द इन्कम इयर डट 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 भनेर लेख्नु पऱ्यो यहाँ हेडिङ होइन। अनि त्यसपछि पार्टिकुलर्स एमाउन्ट भनेर लेख्दै यहाँ लेख्नु पऱ्यो। वर्किङमा तिमीहरूले यहाँ लेख्दाखेरि यसरी लेख्नुपर्छ 27,000 होइन इन्टु 12 भनेर यसरी लेख्नुपर्छ है कपीमा लेख्दाखेरि चाहिँ। अहिले एक्सेलमा भएर यसरी सबै लेख्नु पऱ्यो डिटेल। अनि यसमा पनि 10% अफ बेसिक स्यालेरी भनेर लेख्नु पऱ्यो यहाँ तिमीले 10% अफ बेसिक स्यालेरी होइन, यसरी यो लेख्नु पऱ्यो है। ठिक छ? यहाँसम्म अब बुझ्यो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको? बुझ्यो सर। बुझ्यो है? अब यो सबै यो क्यासमा दिएको छ होइन। हामीले अस्ति फेसिलिटीमा दिएको कुरालाई नै एडिसनल जोड्नुपर्छ भन्ने कुरा छ, आज त्यो पढ्छौँ। यहाँसम्म बुझ्यो नि है? यो अब गर्न सक्छ है? यस सर। ल अब त्यस भए अस्ति ककलले गरेको छ त्यसमा अलिक बुझ्यो, नगरेकोले चाहिँ फेरि गजेर बुझाउने है। तिमीहरू सबैले बुझाउनु पऱ्यो है। ककलले 6 जनाले मात्र बुझाएको छ, पछि तिमीहरूको इन्टरनल इभ्यालुएसनमा सबै यो क्यालकुलेट हुन्छ नि। ककलले बुझाएको छ, गलत र सहीसँग कुरा भएन कि टाइमले बुझाएको छ कि छैन भन्ने कुरा एउटा मार्किङ हुन्छ, अर्को चाहिँ करेक्टली बुझाएको त्यो अर्को मार्किङ हुन्छ। त्यही भएर सबैले आफ्नो असाइनमेन्ट हेरेर बुझाउनु पऱ्यो है। अब यो सबै अस्ति मैले भने यो यही कुराहरू हामीले राखेका छौँ होइन। अब यो बाहेक अर्को क्यासमा बाहेक कहिले काहीँ चाहिँ फेसिलिटीको रूपमा पनि दिन्छ क्या पैसा। फेसिलिटीको रूपमा पनि इम्प्लोयरलाई केही रिम्युनरेसन अथवा केही बेनिफिटहरू चाहिँ दिइरहेको हुनसक्छ क्या। अब त्यो सबै फेसिलिटीलाई भन्दा पनि उसले यो हामीले क्यालकुलेसन गर्नुपर्ने छ। अरू चाहिँ सबै मार्केट भ्यालुको आधारमा हुन्छ होइन। त्यो बाहेक अर्को चाहिँ हामीले क्यालकुलेसन क्वान्टिफाई गर्न नसक्ने कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्वान्टिफाई गरेर राख्नुपर्छ। एमाउन्ट हामीलाई थाहा हुँदैन, तर हामीले के गर्नु पर्यो त्यसलाई एमाउन्टमा निकालेर राख्नु पर्यो। त्यस्तो खाले फेसिलिटीहरू हुन्छ कि है। त्यसमध्ये पहिलो फेसिलिटी चाहिँ के छ भन्दाखेरि हाउस एकोमोडेसन फेसिलिटी भन्छ क्या। अथवा चाहिँ तिम्रो कुनै पनि इम्प्लोइलाई चाहिँ आफूलाई बस्नलाई चाहिँ उसले चाहिँ कहिले काहीँ फ्ल्याट आफूसँग रहेको है, आफ्नो ओनरसिपमा रहेको फ्ल्याट अथवा घर अथवा क्वार्टर छ भने त्यो क्वार्टर चाहिँ उसलाई के गर्न त बस्नलाई चाहिँ उसलाई सुविधा दियो भने, अब त्यो सुविधा दिने बित्तिकै इम्प्लोइलाई त बेनिफिट भयो कि भएन? भयो कि भएन भन त? जस्तै एबिसी बैंक लिमिटेड भन्ने छ, उसको चाहिँ आफ्नो छुट्टै आफ्नो घर छ, ठिक छ। अब त्यो घरमा चाहिँ उसले के गर्यो अथवा घर किनेको थियो, त्यो घरमा चाहिँ एउटा फ्ल्याटमा कुनै ए भन्ने व्यक्तिलाई चाहिँ उसलाई त्यहाँ बस्नलाई सुविधा दियो, ठिक छ। अब त्यो बस्नलाई सुविधा दियो भनेपछि त्यो बस्नलाई सुविधा दिनु भन्दा त्यो ए भन्ने व्यक्तिको लागि त त्यो हाउस एकोमोडेसन फेसिलिटी भयो नि, उसलाई त बेनिफिट भयो नि होइन। अब त्यो बेनिफिट भइसकेपछि अब कति बेनिफिट भयो त? उसको लागि त सर्टेन इन्कम त भयो, तर कति इन्कम भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ त? थाहा हुँदैन नि होइन। एमाउन्ट मात्रै थाहा हुँदैन, जस्तो उसलाई बस्नलाई पो दिएको फेसिलिटी पो हो त, तर कति फाइदा भयो कति इन्कम भयो भन्ने कुरा थाहा हुँदैन। अब थाहा नभएको भएर चाहिँ के भन्छ भन्दाखेरि इन्कम ट्याक्सले चाहिँ उसले आफैले फर्मुला दिएको छ क्या। यदि घरमा अथवा चाहिँ घर अथवा फ्ल्याटमा चाहिँ बसोबास गर्नको लागि चाहिँ आफैले आउन गरेको हुनु पर्यो है छ भने त्यो केसमा चाहिँ के छ भन्दाखेरि उसले जति उसको 1 वर्षको बेसिक स्यालेरी प्लस ग्रेड है, यो बेसिक स्यालेरी मात्र भएछ
प्लस ग्रेड छ भने ग्रेडको हामीले पछि पढ्छौँ के हो भनेर ग्रेड छ भने प्लस ग्रेड गरेर त्यसको चाहिँ के हो त हामीले क्यालकुलेसन गरेर राख्छौँ है ठिक छ त्यसरी राख्छौँ भनेपछि अब त्यो कसरी हो भन्दा जस्तै बेसिक स्यालेरी प्लस ग्रेड छ कति छ त्यसको कति निकाल्छौँ त 2% 2% अफ एक वर्षको बेसिक स्यालेरी प्लस ग्रेडको चाहिँ जति आउँछ त्यो एमाउन्ट बराबर चाहिँ हामीले के गर्छौँ उसको इन्कममा इन्क्लुड गरेर राख्छौँ अहिलेको इक्जाम्पलमा है अहिलेको इक्जाम्पलमा सपोज भनौँ यो गणेशलाई चाहिँ उसले हाउस एकोमोडेसन फेसिलिटी दिएको रहेछ अरे ल है मैले यसमै वर्क गरेँ सपोज है इक्जाम्पल अहिलेको क्वेसनमा दिएको थिएन तर उसलाई एकोमोडेसन फेसिलिटी टियुले चाहिँ दियो अरे टियुको आफ्नै क्वार्टरमा चाहिँ उसलाई बस्नलाई दियो भने हामीले कति क्यालकुलेसन गर्नु पर्यो भन्दा यसमा त कति पैसा दियो भनेको त हामीलाई बेनिफिट थाहा छैन तर हामीले उसलाई के गर्नु पर्यो क्वान्टिफाई गर्नु पर्यो क्वान्टिफाई गर्नलाई के गर्नु पर्यो भन्दा हाउस एकोमोडेसन हैन फेसिलिटी भनेर राख्नु पर्यो है फेसिलिटी भनेर राख्नु पर्यो अब कति हो त 2% of basic salary plus grade हैन त्यो पनि एक महिनाको होइन कि एक वर्षको राख्नु पर्यो हैन अब यसको बेसिक स्यालेरी प्लस ग्रेड कति छ त एक वर्षको कति छ 27000 हैन 27000 त एक महिनाको हो एक वर्षको चाहियो नि त एनुलाइज गर्नु पर्यो भने त्यही भएर है एनुलाइज भनेको एक वर्ष कति छ 3,24,000 छ हैन अब 3,24,000 चाहिँ उसको के भयो त बेसिक स्यालेरी भयो अब त्यसको कति पर्सेन्ट राख्नु पर्यो त 2% इन्क्लुड गर्नु पर्यो भनेपछि 3,24,000 इन्टु 2% हैन ए हैन त ओके यति गरेर राखेपछि एमाउन्ट एकदम थोरै आउँछ जम्मा अब कति भयो त 4,00,000 6,480 आउँछ एकदम थोरै आउँछ तर इन्कममा इन्क्लुड गरेर ट्याक्स चाहिँ क्यालकुलेट गर्नु पर्यो है ठिक छ उसले एक वर्षमा 6,480 रुपियाँको चाहिँ बेनिफिट पाएछ त्यो घरमा बसे बापत भन्ने कुरा उसले ट्याक्सले चाहिँ एजुम्सन गरे है उसले रियलमा अलिक बढी बेनिफिट पाउ हुन सक्छ तर ट्याक्सले के भन्यो भन्दाखेरि जति बेसिक स्यालेरी छ एक वर्षको त्यसको 2% चाहिँ के गर्ने त उसको इन्कममा जोड्ने भनेर भने के एकदम थोरै आउँछ है यो ट्याक्सले इन्कम ट्याक्स एक्टले नै भन्ने कुरा हो त्यही भएर यो थोरै कम भयो भन्नेसँग मतलब भएन कि हामीले 2% अफ एनुअलाइज बेसिक स्यालेरी अफ ग्रेडको चाहिँ इन्क्लुड गरेर राख्नु पर्यो बुझ्यो यो अब यो केसमा चाहिँ नहुन सक्छ किनभने जसलाई चाहिँ घरबाट भत्ता छुट्टै दिएको छ उसलाई फेरि हाउस रेन्ट एकोमोडेसन फेसिलिटी हुन त हुँदैन होइन तर हामीले यो इक्जाम्पलमा दिएको भएर कोही कसैलाई हाउस रेन्ट अलाउन्स मात्र हुन्छ कसैलाई के हुन्छ हाउस एकोमोडेसन फेसिलिटी हुन्छ होइन उसले हाउस रेन्ट अलाउन्स भनेको त उसले आफ्नो छुट्टै ठाउँमा बसेको थियो त्यो छुट्टै ठाउँमा बसे बापतको भत्ता दिएको हो नि त होइन त्यसरी बुझ्नु पर्यो है बुझ्यो यो हाउस एकोमोडेसन फेसिलिटीको क्वान्टिफिकेसन यस सर ठिक छ है अब यो छ भने अब अर्को फेसिलिटी चाहिँ के छ भन्दाखेरि प्राइभेट भेहिकल अथवा कार फेसिलिटी दियो भने हैन यो पनि कस्तो भन्दा यो सबै फेरि इम्प्लोयरले अन गरेको हुनु पर्यो है आफैले चाहिँ अन गरेको हुनु पर्यो अनि उसलाई फेसिलिटीको रूपमा दिने हो कम्पनीको नाममा रहेको कार चाहिँ यदि ल कुनै पनि इम्प्लोयरलाई चाहिँ घरबाट अफिसबाट घर आउन जानलाई चाहिँ उसलाई फेसिलिटी दियो अथवा पर्सनल प्रयोजनको युज गर्नको लागि पनि फेसिलिटी दियो भने उसलाई ल भने अब त्यो केसमा चाहिँ के गर्नु पर्यो उसले त उसको कार युज गरेको हो नि त उसलाई त इन्डाइरेक्ट क्यास आएको हो त हैन नि यो पनि के हो त फेसिलिटीको रूपमा भयो त्यही भएर अब कार फेसिलिटी आएपछि उसले चाहिँ इन्डाइरेक्ट बेनिफिट उसलाई भयो त्यही भएर त्यसमा पनि इन्कम ट्याक्सले के गर्छ भन्छ तैँले पनि यसमा पनि इन्कम इन्क्लुड गरेर ट्याक्स तिर्नुपर्छ भनेर भन्छ है अब त्यही भएर के गर्नु पर्यो यसमा यसको अहिलेको जस्तै सेम हो अहिलेको हाउस एकोमोडेसनमा चाहिँ 2% हुन्छ भने कारमा चाहिँ कति हुन्छ त 0.5% हुन्छ है एकदम तिमीलाई कन्फ्युज हुन सक्छ कुन हो भनेर त्यही भएर ठुलो छ भने धेरै पर्सेन्ट सानो छ भने थोरै पर्सेन्ट भनेर कहिलेकाहीँ हाउसमा 0.5% हो कि कारमा 0.5% हो थाहा हुँदैन नि कन्सेप्ट थाहा हुँदैन नि अब सम्झिन सक्नेलाई होइन कहिलेकाहीँ अब गएर आउला त्यही भएर हाउस भन्ने बित्तिकै घर ठुलो छ होइन त्यो भएर के भयो त बढी रेट लाग्छ 2% भनेर बुझ्नु पर्यो है कार भनेको सानो छ घरभन्दा कार सानो छ त्यही भएर कुन रेट लाग्नु पर्यो त
0.5%। कहिले यो एकदम यो ट्रिक एकदम कहिलेकाहीँ काम लाग्छ है। अब कहिलेकाहीँ एक्जाम के अरे दिने बेलामा तिमीहरूलाई के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ यो पढेर जान नभेको हुनसक्छ, त्यो बेलामा यति एउटा कन्सेप्ट सक्यो भने यो दिमागमा काहीँ घुसिरा हुन्छ, ठ्याक्क लेख्नै सक्यो है। बुझ्यौ यो? बुझ्यो सर। बुझ्यो है। हाउस र कारमा कति कति पर्सेन्ट हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि कन्फ्युज हुनु भएन। ठुलोको केसमा ठुलै बढी नै रेट हुन्छ, सानोको केसमा सानै। कार भनेको सानो एमाउन्टको हुन्छ, त्यही भएर 0.5% सानै भयो। हाउस भनेको ठुलो हुन्छ, ठुलो केसमा ठुलो रेट भनेको 2%। 2 र 0.5%मा झुकिनु भएन। कुनमा कहिलेकाहीँ एकदम स्टुडेन्टहरूको मिस्टेक यही हुन्छ, हाउस एकोमोडेसनमा 0.5 राखिदिरहेको हुन्छ अनि कारमा चाहिँ 2% राखिरहेको हुन्छ कि, त्यसरी राखेर भएन है। बुझ्यो यो है? ठिक छ? ठिक छ सर। अब अर्को छ है, इन्ट्रेस्ट बेनिफिट अन कन्सेसनल लोन भन्छ कि, यो अलिकति बुझ्नुपर्छ है। ठिक छ, म यहाँ एउटा तिमीहरूलाई बुझाउँछ है। यो इन्ट्रेस्ट बेनिफिट अन कन्सेसनल लोन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कुनै कुनै कम्पनीले चाहिँ आफ्नो इम्प्लोइहरूलाई चाहिँ लोन पनि दिइरहेको हुन्छ क्या, क्यापिटल एक्सपेन्डिचर गर्नलाई। जस्तै घर किन्नलाई, जग्गा किन्नलाई। अब कुनै इम्प्लोइको चाहिँ यहाँ काठमाडौँ अथवा काठमाडौँमा काम गर्ने कुनै इम्प्लोइ छ, उसको चाहिँ घर पनि छैन, जग्गा छैन, भाडामा बसिरहेको छ भने उनले चाहिँ आफ्नो के इम्प्लोइलाई फाइदा दिनको लागि के गर्छ भन्दाखेरि ल त जग्गा किन, म तँलाई 80%मा चाहिँ लोन दिन्छु भनेर भन्छ कि होइन। त्यसरी लोन दिएको हुनसक्छ। स्पेसली ब्याङ्कमा काम गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ आफ्नो स्टाफहरूलाई घर जग्गा नहुनेहरूलाई चाहिँ जग्गा किन, घर किन्नलाई चाहिँ उसलाई लोन दिइरहेको हुन्छ होइन। अब त्यो लोन दिँदाखेरि के हुन्छ, उनीहरूले ब्याज, कसैले चाहिँ ब्याज चार्ज गर्छ, कसैले चाहिँ एकदम मिनिमल लोन ब्याज चार्ज गर्छ कि। सपोज कुनै एउटा इम्प्लोइलाई 50 लाखको चाहिँ लोन दियो, ठिक छ, लोन एमाउन्ट यसलाई हाउसिङ लोन भनौँ होला। हाउसिङ लोन कति दियो? 50 लाखको दियो, ठिक छ। यसमा चाहिँ के उसले लोन दिँदाखेरि के गर्यो भन्दाखेरि 2% ब्याज र मात्र, जम्मा 2% ब्याज लिने गरेर चाहिँ उसले चाहिँ इन्ट्रेस्ट 2%मा उसले ब्याज तिर्ने गरी कम्पनीले चाहिँ उसलाई लोन दियो, ठिक छ, वर्षको 2%। अनि उसले वर्षको कति मात्र ब्याज तिरे पुग्यो? ब्याज एमाउन्ट कति भयो भन त? कति हुने भयो ब्याज? 50 लाख रुपियाँ चाहिँ 10,000 लोन एमाउन्ट छ, 2% ब्याज भनेपछि 1 वर्षको ब्याज कति तिर्ने भयो उसले? 10,000 होला। 1 लाख यो गरेर कति 1 लाख रुपियाँ 1 वर्षमा उसले कति गर्छ त? 1 लाख रुपियाँ चाहिँ ब्याज तिर्नुपर्ने हुँदो रहेछ होइन। 1 लाख रुपियाँ 1 वर्षमा होइन, ठिक छ है। तर यदि उसले चाहिँ यो लोन चाहिँ यदि बाहिर अरू ब्याङ्कबाट लोन लिएको भए उसले 2%मा लोन पाउँथ्यो त? पाउँछ? अहिले ब्याङ्कमा तिमीले लोन लिन गयो भने 2%मा लोन पाउँछौ? पाउँदैन नि होइन। हजुर। अब त्यो लेन भनेको नर्मली कति हुन्छ त होइन, यसलाई प्रिभेलिङ मार्केट रेट भन्छ त्यसलाई चाहिँ। अब जस्तै अहिले सपोज भनौँ कुनै एउटा ब्याङ्कमा लोन लिन गयो भने 10%मा चाहिँ लोन पाउने रहेछौ होइन। यदि उसले यही 50 लाख रुपियाँ बाहिर त्यो कम्पनी बाहेक अन्त लोन लिनु पर्यो भने उसले 10%मा पाउँछ भनेपछि उसले अन्त लोन लिएको भए कति ब्याज तिर्नु पर्थ्यो? उसले 10%। 5 लाख 5 लाख रुपियाँ तिर्नु पर्थ्यो। तर उसले कम्पनीबाट लोन ल्याएबाट कति मात्र दिनु पर्यो त ब्याज? 1 लाख 1 लाख भनेपछि उसलाई ब्याजमा कति फाइदा भयो त कम्पनीमा काम गरे बापत? 4 लाख 4 लाख 4 लाख रुपियाँ होइन। हो यो 4 लाख रुपियाँ त उसले कमाएको हो नि त, पैसा इन्कम हो नि त होइन। उसले डाइरेक्ट क्यासै नपाए पनि त उसको क्यास आउटफ्लो त घटेको हो नि त उसको होइन। यदि त्यही लोन उसले बाहिर लिएको भए चाहिँ 5 लाख रुपियाँमा 5 लाख रुपियाँ ब्याज तिर्नु पर्थ्यो। तर उसलाई के हो त, कम्पनीमा काम गर्यो, त्यो कम्पनीमा काम गरे बापत चाहिँ उसले के गर्यो, थोरै रेटमा चाहिँ उसले लोन पायो होइन। जुन भनेको 2%मा लोन पायो, जसले गर्दाखेरि चाहिँ उसले जम्मा 1 लाख रुपियाँ मात्र वार्षिक ब्याज तिर्यो भनेपछि उसलाई ब्याजमा कति फाइदा भएछ त? 1 वर्षमा 4 लाख रुपियाँ। 4 लाख रुपियाँ अथवा ब्याजमै रेटमा चाहिँ कति फाइदा भएछ त? 1% चाहिँ फाइदा भएछ भनेको मतलब तिम्रो 4 लाख रुपियाँ चाहिँ के भयो त उसलाई फाइदा भयो 1 वर्षमा। अब यो फाइदा इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप भएर पाएको फाइदा हो कि नै हो?
होइन यदि उसले यो कम्पनीमा काम नगरे भए उसले 2% लोन पाउँथ्यो त पाउँदैन नि पाउँदैन। भनेपछि यो पनि के भयो त इम्प्लोयरले इम्प्लोइलाई चाहिँ यो बेनिफिट दिएको बराबर भएन त यो भयो नि 4 लाख रुपियाँ बराबरको उसलाई बेनिफिट दिएको भएन त उसले भयो। अब त्यही भएर यसलाई के गर्नु पर्यो त उसको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा उसको यो कुरा जोडेर राख्नु पर्यो यदि यो दिएको छ भने अब कहिले कहिले काहीँ के हुन्छ यो तिम्रो अहिले यहाँ 2% भन्यो होइन सपोज अब यसमा 5% भनेको भए कति हुन्थ्यो 5% फाइदा हुन्थ्यो 2,50,000 यहाँ राख्नु पर्यो होइन अब कति राख्ने भन्ने कुरा चाहिँ हामीले त्यही अनुसारले हेरेर राख्नु पर्यो होइन अब कति आउँछ त्यो चाहिँ 5% हुन्छ कसैले अब 10% देला अरे होइन अब यही अनुसारले हुन्छ अब कहिले कहिले ब्याजै नलिने भन्ने हुन्छ इन्ट्रेस्ट फ्री लोन भन्छ ल 0% ब्याज भने कति फाइदा भयो 5 लाख रुपियाँ फाइदा भयो होइन बुझ्यो यो बुझ्यो सर। इन्ट्रेस्ट बेनिफिट अन कन्सेसनल लोन भनेको यो उसलाई चाहिँ कन्सेसनल लोन भनेको मार्केटमा पाउने इन्ट्रेस्ट रेट भन्दा चाहिँ उसलाई थोरैमा लोन दिने अथवा चाहिँ लिँदै नलिने लोन अब कुनै कुनै ब्याङ्कले कम्पनीले चाहिँ लोन लिँदैन इन्ट्रेस्ट फ्री लोन भन्छ उसले चाहिँ ब्याजै नलिकन पनि लोन दिएको हुनसक्छ त्यो केसमा जति बाहिरमा मार्केट रेट भयो त्यो सबै फाइदा भयो होइन यदि 0% भयो भने मार्केट रेट इन्ट्रेस्ट रेट अहिले 10% चलेर रहेछ भने के भयो त मार्केट इन्ट्रेस्ट रेट 10% चलाएर चाहिँ उसलाई फाइदा इन्ट्रेस्ट बेनिफिट कति भयो त इन्ट्रेस्ट बेनिफिट पनि 10% भयो होइन यदि यो हजुर 3% रहेछ भने इन्ट्रेस्ट बेनिफिट कति भयो 7% भयो अब यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त हेर्नु पर्यो क्यालकुलेट गर्नु पर्यो क्वेसनमा दिएको छ भने है अब दिएको छैन भने भएन सर भनेपछि क्वेसनमा मार्केट भ्यालु इन्ट्रेस्ट र बैंकले आफ्नो स्टाफ दिने इन्ट्रेस्ट उसले दिन्छ त्यो नदिकन त एजुम्सनै नदिन्छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो डाइरेक्ट 7% मात्रै पनि दिएको हुनसक्छ होइन अब यो कुन दिन्छ भन्ने कुरा क्वेसनले भर पर्छ कहिलेकाहीँ यो 3% र 10% भनेर दिएको हुनसक्छ होइन लोन एमाउन्ट त दिनै पर्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 3% र 10% र यो 1.5 लाख पनि दिएको हुन्छ क्या लोन एमाउन्ट दिया हुँदैन त्यो केसमा चाहिँ तिमीले लोन एमाउन्ट निकाल्नु जान्नु पर्यो है कहिले चाहिँ के कुनै केसमा के भन्छ भन्दाखेरि जस्तै 1,50,000 चाहिँ उसले ब्याज तिर्यो 3% चाहिँ के हो त वार्षिक ब्याज चार्ज गरेर भन्छ लोन एमाउन्टै थाहा हुँदैन लोन एमाउन्ट निकाल्न जान्नु पर्यो नि त होइन हामीले अब के गर्नु पर्यो यो 15 डिभाइड बाई के गर्नु पर्यो यो 3% गरेर 50 लाख यसरी निकाल्नु पर्यो 50 लाख निकालेपछि 50 लाखको चाहिँ यो अनि 7% गरेर 3,50,000 यसरी निकाल्न जान्नु पर्यो है युनिटरी मेथड लगाएर जान्नु पर्यो अब यो यसमा नर्मल्ली प्राय दिने भनेको चाहिँ तिमीलाई के हुन्छ नि यो लोन एमाउन्ट दिएको हुन्छ अनि उसलाई चार्ज गरेको इन्ट्रेस्ट दिएको हुन्छ र मार्केट इन्ट्रेस्ट दिएको हुन्छ एकदम सिम्पल दिने हो भने कहिलेकाहीँ क्वेसन घुमाउनलाई मात्र यो दुईटा यो 3%, 1.5 लाख र 10% यो पनि दिएको हुनसक्छ कहिलेकाहीँ अब तिमीहरूलाई कतिको म्याथमेटिकल्ली कति स्ट्रङ छ भन्ने हिसाबले अब 10 मा युनिटरी मेथड पढेको छ नि त होइन युनिटरी मेथड अनुसार लगाउनु पर्ने हिसाबले नि कहिलेकाहीँ क्वेसन सोध्या हुनसक्छ तर प्राय जसोमा यही तीनटा सोध्या हुन्छ है लोन एमाउन्ट त्यसपछि उसलाई चार्ज गरेको इन्ट्रेस्ट रेट र मार्केटमा एभेल गरेको इन्ट्रेस्ट रेट त्यो दिएको हुन्छ मार्केटमा एभेल गरेको इन्ट्रेस्ट रेट नदिकन त हामीले चाहिँ निकाल्नै सक्दैनौँ होइन कति बेनिफिट भयो भन्ने कुरा अब कहिलेकाहीँ क्वेसनले दिन छुटेछ भने त्यो बेलामा चाहिँ एजम्सन लिएर राख्न सक्छौँ मैले चाहिँ यति चाहिँ पर्सेन्ट लिएँ र यति पर्सेन्ट लिएर चाहिँ मैले यति क्यालकुलेट गरेको छु भने कहिलेकाहीँ अब क्वेसनले त्यो क्वेसन प्रिन्ट हुँदाखेरि मिस्टेक हुनसक्छ कहिलेकाहीँ होइन दिँदै नहुन सक्छ त्यो बेला त हामीले सोल्युसन त निकाल्नु पऱ्यो नि त होइन मैले हरेक कुराको तिमीहरूले जति पनि यहाँ गर्छौ नि यो सबैको नोट बनाएर चाहिँ त्यहाँ नोट भनेर लेख्नु पऱ्यो एक्सप्लेनेसन दिनु पऱ्यो के राम्रो मार्क्स ल्याउनलाई तिमीले एक्सप्लेनेसन दियो भने 10 मा फुल मार्क्स पाउँछौ यदि एक्सप्लेनेसन दिनु भने सबै मिलेको छ भने 10 मा 9 मार्क्स हो क्या 1 मार्क्स बढाउनलाई भयो भने सबै नोट्समा लेख्नु पर्यो है हिजोको क्वेसनमा नि यहाँ मैले हिजोको क्वेसनमा नि सबै कुरा लेख्नुपर्छ यहाँ जस्तै यो हिजो क्वेसनमा जस्तै तिमीले अब यो इन्ट्रेस्ट अन गभर्नमेन्ट सेक्युरिटिज चाहिँ किन इन्क्लुड नगरेको त भन्ने कुरा इन्क्लुड नगरिकन हिसाब गर्यो ठिक छ करेक्ट भयो होइन तर इन्क्लुड गरेनौ किन गरेनौ भन्ने कुरा पनि लेख्यो भने तिम्रो प्लस पोइन्ट हुन्छ अरूले रेगुलर अब 8 मार्क्स पाइरहेछ भने तिमीले 9 पोइन्ट मार्क्स हो के प्लस मार्क्स बढी ल्याउने तरिका चाहिँ यो हो है त्यही भएर एक्सप्लेनेसन सबैको हुनु पर्यो जस्तै इन्ट्रेस्ट अन गभर्नमेन्ट सेक्युरिटी चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भएको हुनाले इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ इन्क्लुड गर्नु पर्दैन भनेर लेख्नु पर्यो अनि डोनेसन र डोमेस्टिक एक्सपेन्सेस चाहिँ उसको खर्च हो त्यही भएर इन्कममा इन्क्लुड गर्नु पर्दैन भनेर लेख्यो भने एकदम राम्रो एन्सर भयो क्या सबै कुरा क्लियर भएको छ भन्ने कुरा बुझ्यो नि स्टुडेन्टलाई सबै थाहा रहेछ भन्ने कुरा है नत्र सारेको पनि हुनसक्छ नि त अरूबाट एन्सर होइन साथीकोबाट यसो हेर्दै कपी हेर्दै सारेको हुनसक्छ त्यही भएर सकेसम्म चाहिँ नोट्समा तिमीहरूले आफूले बुझेको कुराहरू चाहिँ एक्सप्लेनेसन दियो भने
इक्जामिनरलाई जसले चाहिँ कपी चेक गर्छ उनीहरूलाई चाहिँ एकदम राम्रो इम्प्रेसन हुन्छ है, यसलाई चाहिँ नलेज रहेछ भन्ने हुन्छ। ठिक छ, यहाँ बुझ्यो? केही कन्फ्युजन छ यसमा? छैन सर। छैन है। अब नेक्स्टमा जाउँ त। अब नर्मल्ली आउने भनेको यति हो है। अनि अरू जति पनि गिफ्टहरू छ, गिफ्टहरू जति पनि छ त्यो चाहिँ मार्केट भ्यालुमा, जस्तै मैले भने अब ल्यापटप, मोबाइलहरू, अरू जुनसुकै गिफ्टहरू पाएको हुन्छ इम्प्लोयरले इम्प्लोइलाई दिएको हुनु पर्यो है। फेरि गिफ्ट पनि फेरि अरूले दिएर भएन, इम्प्लोयरले इम्प्लोइलाई दिएको हुनु पर्यो गिफ्ट पनि है। नर्मल गिफ्ट हो भने के हुन्छ, क्याजुअल गेन हुन्छ। तर यदि गिफ्ट रिलेटेड टु इम्प्लोइमेन्ट छ भने त्यो के हुन्छ त, इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्नु पर्यो। त्यो कुरा पनि जान्नु पर्यो। जस्तै इम्प्लोयरले चाहिँ अब कुनै एउटा इम्प्लोइले चाहिँ राम्रो काम गरे बापत चाहिँ उसलाई चाहिँ ल्यापटप दियो 1.5 लाख रुपियाँको होइन, त्यो दिएपछि उसको लागि त इन्कम भयो नि। यो के हो त, अब 1.5 लाख रुपियाँ उसको मार्केट भ्यालु भएको र गिफ्ट इन काइन्ड भयो, त्यही भएर यो 1.5 लाख रुपियाँ उसको इन्कममा यहाँ यसरी इन्कम भयो भनेर यसरी 1.5 लाख रुपियाँ भनेर यसरी राख्नु पर्यो है। अब उसले यो कुरा याद गर्नु पर्यो। त्यही भएर यदि गिफ्ट काइन्डमा दिएको छ भने पनि त्यो उसको चाहिँ इन्कम भयो। तर कसले दिएको हुनु पर्यो त, इम्प्लोयरले इम्प्लोइलाई दिएको हुनु पर्यो, अरूले दिएर भएन फेरि इन्कम फ्रम इम्प्लोइमेन्टमा आउनलाई। हरेक कुरा इन्कम फ्रम इम्प्लोइमेन्टको चाहिँ त हरेक कुरा तिमीहरूले इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ इम्प्लोयरले इम्प्लोइलाई त्यो पैसा अथवा बेनिफिट अथवा चाहिँ वस्तु चाहिँ दिएको हो कि होइन भन्ने कुरा जस्टिफाई गर्नतिर लाग्नु पर्यो क्या तिमीहरूले क्वेसन सल्भ गर्दा है। अनि ल ठिक छ, यो इम्प्लोयरले दिएको हो भन्ने लाग्यो भने अनि चाहिँ बल्ल इन्कममा हाल्नु पर्यो। ठिक छ। अब नर्मल्ली आउने टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा यति नै हो है। अब यो गर्न सक्छ नि सबैले? यस सर। सक्छ है? सक्छ सर। अब नेक्स्टमा जाउँ है त, एकदम सजिलो छ। अब गाह्रो, अब चाहिँ गाह्रो गाह्रो बिस्तारै सुरु हुन्छ है। अब यो Next सबै question. आइसकेपछि यसलाई चाहिँ हजुर ए होइन, नेक्स्ट क्वेसन गर्ने अब। नेक्स्ट क्वेसन अब अर्को कन्सेप्टमा जाने है। मैले यहाँ तिमीले फर्मेटै छ, म यो पछि तिमीलाई फर्मेट दिउँ होला। सो अर्को दिन गरौँ, सो टाइमै सिद्धिन लागिसक्यो, 4 मिनटमा हजुर? बाँकी छ। टाइमै फेरि सिद्धिन के? लागिसक्यो सर, टाइमै सिद्धिसक्यो के नयाँ स्टार्ट गर्नु। ठिक छ, अलिकति म ढिलै आएको थिएँ, ठिकै छ। 15-20 मिनट बाँकी छ नि, 5 मिनट एक्स्ट्रा ल्याउँला नि है। यो अघिसम्म हामीले यो सबै इन्कमहरू जोड्ने इन्कमलाई यहाँ हेर है राम्रोसँग, यो सबै इन्कमहरू जोड्ने इन्कमलाई के भन्यो, अब टोटल एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। अब यसैमा ट्याक्स काट्ने हो त हामीले। अब यसैमा ट्याक्स रेट लगाएर ट्याक्स काट्ने हो त, होइन नि होइन। अब उसले इन्कम ट्याक्सले के भन्छ भन्दा त्यहाँ सर्टेन खर्चहरू छ, उसले यो जति पनि यहाँ इन्कमबाट कमाएको पैसाहरू छ त्यसबाट सर्टेन ठाउँमा यदि उसले खर्चहरू गरेको छ भने त्यो खर्च चाहिँ उसले आफ्नो इन्कममा घटाउन पाउँछ भनेर भनेको छ कि है। अब अघि तिम्रो यो उसमा कति केस आएको थियो, 4,83,400 रुपियाँ आएको थियो होइन, सपोज यो इन्कम भनेपछि यो इन्कममा चाहिँ यो हटाइने है ल, 4,83,400 रुपियाँ चाहिँ उसको आएको थियो। अब यो इन्कमबाट चाहिँ उसले सर्टेनहरू खर्चहरू गरेको छ भने त्यो खर्चहरू चाहिँ के गर्न चाहिँ घटाउन पाउँछ कि। अब कुन कुन खर्चहरू घट्यो भने उसले भनेको ठाउँमा मात्र, फेरि सबै जहाँ खर्च गरेको, जस्तै अघि यहाँ डोमेस्टिक एक्सपेन्सेस भनेको थियो, डोमेस्टिक एक्सपेन्सेस गर्दैमा खर्च क्लेम गर्न पाउँछ भन्ने छैन होइन। यहाँ उसले जुन जुन सेक्टरमा भनेको छ त्यहाँ ठाउँमा गरेको मात्र घटाउन पाइयो है। अब सुरुमा है यो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने बित्तिकै अब सुरुमा के घटाउनु पर्यो भन्दाखेरि कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड भन्छ है। एप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ उसले यहाँबाट कमाएको पैसा मध्ये चाहिँ उसले एप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ यदि उसले जम्मा गरेको छ पैसा भने त्यो पैसा पनि सर्टेन टु द लिमिट उसले दिएको छ लिमिट, यो तल 3टा लिमिट दिएको छ, त्यो 3टा लिमिट मध्येबाट जुन कमाउँछ त्यो चाहिँ उसले घटाउन पाइन्छ है। अब यहाँ सबभन्दा कुरा उठ्यो भनेको यो अब एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ के होला त अब यो होइन, यो पो बुझ्नु पर्यो नि त पहिला हामीले होइन। अब कुन ठाउँमा चाहिँ हामीले पैसा जम्मा गर्यो भने चाहिँ घटाउन पाइन्छ त होइन। ल यो एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो त, कसैले थाहा छ? रिटायरमेन्ट एप्रुभ नभएकोलाई रिटायरमेन्ट फन्ड मात्र भनेको के हो त, यो थाहा छ कसैलाई? रिटायरमेन्ट फन्ड भने थाहा छ?
रिटायर भएर जाँदाखेरि इम्प्लोइजलाई दिने पैसा रिटायर्ड हुँदाखेरि स्टाफलाई दिने, कसले दिने? कम्पनीले कम्पनीले नै दिने हो र? गभर्मेन्टले दिन्छ कुनै गभर्मेन्ट जब हो भने चाहिँ गभर्मेन्टले मिल्न खोज्यो है, मिल्न चाहिँ अलिअलि मिल्न खोज्यो। अरू कसैलाई थाहा छैन? अरू सुनेकै छैन तिमीहरूले रिटायरमेन्ट फन्ड भनेर? सुनेको छ सर। सुन्न त सुनेछ। यो नागरिक लगानी कोष भने सुनेछ कि छैन? सुनेको छौँ, त्यो उहाँ बानेश्वरमा छ जस्तो लाग्छ। अब त्यसले के काम गर्छ त? अथवा कर्मचारी सञ्चय कोष भनेर भनेको छ, त्यसले के काम गर्छ त? कर्मचारी सञ्चय कोष पनि त सुनेछौ नि, होइन? हजुर हजुर सुनेछौँ। त्यसले के काम गर्छ होला त? हाफ चाहिँ कम्पनीले अनि हाफ चाहिँ गभर्मेन्टले राखिदिन्छ पैसा होइन। अनि आफूले चाहिँ हाफ कलेक्ट गरेर अनि हाफ गभर्मेन्टले हालिदिएर अनि पछि रिटायर हुने बेलामा दिन्छ। हो ठ्याक्कै त्यही हो होइन। कर्मचारी सञ्चय कोष भनेको त्यो हो। ल अलिअलि कन्सेप्ट नै रहेछ है तिमीहरूलाई। अब म फुल कन्सेप्ट भन्छु है त। अब रिटायरमेन्ट फन्ड भनेको एक प्रकारको फाइनेन्सियल इन्स्टिट्युसन हो कि। जस्तो बैंकहरूलाई त थाहा छ नि, बैंक भनेको थाहा छ नि, बैंक पनि फाइनेन्सियल इन्स्टिट्युसन हो नि। कमर्सियल बैंकहरू, डेभलपमेन्ट बैंकहरू, फाइनेन्स कम्पनीजहरू होइन। बैंकको काम त थाहा छ नि तिमीलाई होइन, के गर्छ बैंकले? फाइनेन्सियल इन्स्टिट्युसन भनेको बैंकले के काम गर्छ? बैंकले चाहिँ जनरल पब्लिकबाट डिपोजिट उठाउँछ होइन। तिमीहरूले जुन सेभिङ एकाउन्टमा पैसा हाल्छौ, एफडीमा पैसा हाल्छौ, करेन्ट एकाउन्टमा कम्पनीहरूले पैसा हाल्छ, त्यो भनेको त जनरल पब्लिक अथवा चाहिँ कम्पनीहरूबाट डिपोजिट उठाएको हो नि होइन। उनीहरूसँग त्यो डिपोजिट उठाएको हुन्छ, प्लस त्यसमा सेयर होल्डरहरूले त्यहाँ पैसा लगानी गरेको हुन्छ एज अ क्यापिटल। भनेपछि उनीहरूले सेयर होल्डर, डिपोजिट होल्डर अथवा चाहिँ अरू विभिन्न ठाउँबाट लोनहरू पनि लिएको हुनसक्छ होइन बैंकले। भनेपछि बरोवर अथवा चाहिँ इन्टर ब्याङ्क लेन्डिङ हुन्छ, अरू विभिन्न ठाउँबाट पैसा लिएको हुन्छ। उनीहरूले पैसा जनरल पब्लिक, सेयर होल्डर र अरू विभिन्न ठाउँबाट पैसा लिएर कलेक्ट गरेको पैसा उनीहरूले के गर्छ त? अन्य विभिन्न ठाउँमा चाहिँ एज अ लोन भनेर लगानी गर्छ। त्यही होइन काम, उनीहरूको काम, बैंकको काम हो। त्यही हो नि होइन। सेभिङ डिपोजिट कलेक्ट गर्ने र लोन प्रोभाइड गर्ने त्यही काम होइन। त्यसैलाई फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ नि। त्यो चाहिँ बैंकले कोसँग पैसा उठाउँछ भन्दा जनरल पब्लिक अथवा चाहिँ नेपालमा दर्ता भएको कम्पनीहरूसँग पैसा उठाउने हो होइन। त्यस्तै काम रिटायरमेन्ट फन्डले पनि गर्ने हो कि। जस्तै सिआइटी, कर्मचारी सञ्चय कोषहरूको काम पनि त्यही हो, पैसा उठाउने नै हो। तर कोसँग मात्र पैसा उठाउँछ भन्दाखेरि उसले चाहिँ नेपालभित्र काम गरेको इम्प्लोइहरूसँग मात्र, त्यो बाहेक अरूसँगबाट पैसा उठाउँदैन उसले भने। बुझ्यो है रिटायरमेन्ट फन्डको कन्सेप्ट भन्यो? रिटायरमेन्ट फन्ड भनेको नि एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो, एज अ बैंक जस्तै हो। उनीहरूले पनि पैसा चाहिँ कलेक्ट गरेर एउटा पुल बनाउने हो, हुन चाहिँ पैसा कलेक्ट गर्ने। तर उनीहरूको सोर्सेस अफ फन्ड भनेको चाहिँ के हो भन्दाखेरि नेपालमा काम गरेको इम्प्लोइहरूकोबाट मात्र हो। इम्प्लोइहरूसँग मात्र पैसा लिने, अरूसँग पैसा लिँदैन उनीहरूले। जस्तै तिमीहरूले इम्प्लोइ नभइकन त्यहाँ रिटायरमेन्ट फन्ड अथवा सिआइटीमा जम्मा गर्न पाउँछौ त पैसा, अथवा इपिएफमा जम्मा गर्न पाउँछौ? पाउँदैनौ नि। तर बैंकमा त आज तिमीहरूले खाता खोल्ने बित्तिकै जो इन्डिभिजुअलले त्यहाँ जम्मा गर्न पायो। भनेपछि रिटायरमेन्ट फन्ड भनेको नि एक प्रकारको बैंक जस्तै नै हो, पैसा कलेक्सन गर्ने हो। तर उनीहरूले पैसा कोसँग कलेक्सन गर्छ त? इम्प्लोइहरूसँग मात्र। ठिक छ, बुझ्यौ? इम्प्लोइहरूसँग मात्र कलेक्सन गर्ने। र उसले पेमेन्ट गर्दा पनि कसरी गर्छ भन्दाखेरि अघि एउटा कसले भनेको थियो, एट द टाइम अफ रिटायरमेन्ट। उसले पेमेन्ट गर्ने कहिले हो भन्दाखेरि यदि रिटायरमेन्ट भयो भने मात्र त्यो उसले डिपोजिट गरेको पैसा पेमेन्ट गर्ने। अथवा चाहिँ 58 वर्ष पुरा भयो भने, कुनै पनि व्यक्ति चाहिँ 58 वर्ष पुरा भयो भने त्यो बेलामा मात्र उसले जम्मा गरे, इम्प्लोइले जम्मा गरेको पैसा फिर्ता गर्ने। अर्को चाहिँ के हो त? त्यो इम्प्लोइको डेथ भयो भने उसको बेनिफिसियरी जसलाई राखेको छ त्यसलाई पैसा दिने। भनेपछि त्यो तीनटा कन्डिसन बाहेक अरू कुनै पनि कन्डिसनमा चाहिँ उसले आफूले जम्मा गरेको पैसा चाहिँ इम्प्लोइले लिएर जान पाउँदैन। भने त्यस्तोलाई चाहिँ के भन्छ त? रिटायरमेन्ट फन्ड भनिन्छ। ठिक छ, बुझ्यो रिटायरमेन्ट फन्ड भनेको? यस सर। है एक प्रकारको तिमीहरूले बैंकै भनेर सम्झिनु पर्यो। बैंक जस्तै हो सिआइटी, जुन कर्मचारी सञ्चय कोष भनेको बैंक मात्र हो। तर यो पैसा उनीहरूले कहाँबाट मात्र कलेक्सन गर्छ त भन्दाखेरि इम्प्लोइहरूसँग मात्र कलेक्सन गर्छ। र त्यो इम्प्लोइहरूसँग कलेक्सन गरेको पैसा चाहिँ विभिन्न सेक्टरहरूमा उनीहरूले पनि बैंकले जस्तै लगानी नै गर्ने हो होइन। जस्तै अप्पर तामाकोसी भनेर सुनेछौ नि तिमीहरूले? सुनेछौ नि? अब त्यो जलविद्युत ठुलो जलविद्युत आयोजना हो नि, 456 को होइन। अब 546 हो कि 456,
546 हो गरे। अब त्यसमा चाहिँ मेगावाटको त्यसमा चाहिँ उनीहरूको यो सिआइटी र कर्मचारी सञ्चय कोषको पनि लगानी छ, एकदम ठुलो लगानी छ। त्यो पैसा कहाँबाट आयो भन्दा यही इम्प्लोइहरूसँग कलेक्सन गरेको पैसा हो। भनेपछि इम्प्लोइहरूसँग मात्र कलेक्सन गर्न खोलिएको संस्था जसले चाहिँ इम्प्लोइलाई पेमेन्ट कहिले मात्र गर्छ त भन्दाखेरि एट द टाइम अफ रिटायरमेन्ट अथवा एट 58 को एज पुगेपछि अथवा चाहिँ त्यो इम्प्लोइको चाहिँ डेथ भयो भने उसको बेनिफिसियरी, यो 3टा कन्डिसन मध्ये जुन अगाडि आउँछ त्यो बेलामा तिर्ने कन्डिसनमा राखिएको खोलिएको संस्था भनौँ न, त्यसरी तिर्ने गरी खोलिएको संस्था है। अब त्यो कसै कुनै इम्प्लोइलाई चाहिँ पैसा झिक्न मन लाग्यो भने एज अ लोनको रूपमा चाहिँ झिक्न चाहिँ पाउँछ फेरि है। उसँग छुट्टै ब्याज तिरेर सर्टेन पर्सेन्ट चार्ज गरेर चाहिँ उसले पैसा चाहिँ झिक्न चाहिँ पाउँछ, तर एज अ लोन, रिफन्ड अफ डिपोजिट होइन कि एज अ लोन भनेर चाहिँ झिक्न पाइन्छ। अब रिटायरमेन्ट फन्ड भने बुझ्यो है। अब रिटायरमेन्ट फन्ड भनेको चाहिँ त्यो हो भने अब एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो त, त्यो बुझ्नु पर्यो नि होइन। एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ यो पनि फाइनेन्सियल इन्स्टिट्युसन भनेर मैले भने नि होइन। त्यही भएर यो फाइनेन्सियल इन्स्टिट्युसन सञ्चालन गर्नलाई चाहिँ नेपाल के अरे ब्याङ्कहरू सञ्चालन गर्न कोसँग अनुमति लिनुपर्छ थाहा छ? लाइसेन्स लिनुपर्छ नि। ब्याङ्क सञ्चालन गर्न कोसँग लाइसेन्स लिनुपर्छ, कसैलाई थाहा छ? कोसँग? राष्ट्र ब्याङ्कसँग होला सर। राष्ट्र ब्याङ्कसँग होइन, ठिक, गुड। राष्ट्र ब्याङ्कसँग चाहिँ के गर्नु पर्यो, पर्मिसन लाइसेन्स लिनु पर्यो। त्यस्तै गरी रिटायरमेन्ट पनि खोल्नलाई पनि यदि त्यो रिटायरमेन्ट फन्ड खोल्नलाई चाहिँ यदि नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ लाइसेन्स लिएको छ र अर्को यो कर कार्यालय भन्छ, आन्तरिक राजस्व विभाग आइआरडी भन्छ होइन, कर कार्यालयको हेड अफिस जस्तो हो, यो दुईटा संस्थाबाट चाहिँ यदि उसले चाहिँ एप्रुभल लिएर खोलिएको छ भने त्यस्तोलाई चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड भनिन्छ है, बुझ्यौ? त्यो भएर अब यदि त्यो नेपाल राष्ट्र ब्याङ्क र ट्याक्स अफिस अथवा इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अथवा आन्तरिक राजस्व विभागबाट चाहिँ यदि पर्मिसन नलिकन चाहिँ खोलिएको रहेछ भने त्यसलाई चाहिँ अनएप्रुभ रिटायरमेन्ट फन्ड भनिन्छ। त्यस्तो अनएप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ यदि पैसा जम्मा गर्यो भने यो घटाउन पाइएन। कस्तो रिटायरमेन्ट फन्डमा मात्र जम्मा गर्न पाइयो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग लाइसेन्स लिएको र आइआरडी आन्तरिक राजस्व विभागसँग चाहिँ पर्मिसन लिएर चाहिँ खोलिएको रिटायरमेन्ट फन्डहरूमा जम्मा गरेको रहेछ भने अनि मात्र घटाउन पाइयो है, बुझ्यो? अब क्वेसनले त्यहाँ कहिलेकाहीँ सोध्छ एप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गरेको यति, अनएप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गरेको यति भन्छ। अब त्यो भन्यो भने अनएप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गरेकोलाई टोटल्ली के गर्नु पर्यो, एक्सक्लुड गर्नु पर्यो। खालि के गर्नु पर्यो, एप्रुभ रिटायरमेन्ट फन्डमा मात्र जम्मा गरेको मात्र राख्नु पर्यो है। बुझ्यो एप्रुभ रिटायरमेन्ट फन्ड भनेको? बुझ्यो कि बुझेन? कसैले बुझेन? बुझ्यो सर। सबैले बुझ्यो कि एकजनाले मात्र बुझ्यो? सर एकचोटि भनिदिनु न के भन्ने भन त? त्यो एप्रुभ रिटायरमेन्ट फन्डको बारेमा सर एकचोटि फेरि। रिटायरमेन्ट फन्ड भने त बुझ्यो होइन? हजुर हजुर हजुर। रिटायरमेन्ट फन्ड भनेको बुझेपछि अरू केही सिम्पलै छैन नि, कोसँग पर्मिसन लिएको छ छैन भन्ने कुरा हो। नेपाल राष्ट्र ब्याङ्क र आन्तरिक राजस्व विभाग एउटा संस्था छ नेपाल राष्ट्र ब्याङ्क भन्ने, र अर्को संस्था छ आन्तरिक राजस्व विभाग। आन्तरिक राजस्व विभाग भनेको चाहिँ ट्याक्स अफिसहरूको हेड अफिस हो क्या, मेन ठुलो अफिस हो आन्तरिक राजस्व विभाग। त्यो दुईटा संस्थाबाट यदि उसले चाहिँ पर्मिसन लिएको छ यो रिटायरमेन्ट खोल्नलाई भने त्यस्तो संस्थाहरूलाई चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड भनिन्छ क्या। अब त्यहाँ तिमीहरूलाई कुन पर्मिसन लिएको छ कि छैन भन्ने कुरा कन्सेप्ट भएन, त्यहाँ क्वेसनले सोध्या मात्र हुन्छ एप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गर्यो अथवा अनएप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गर्यो भन्ने कुरा। तिमीहरूले के गर्नु पर्यो भन्दा अनएप्रुभ रिटायरमेन्ट फन्डमा जम्मा गरेको पैसा चाहिँ यहाँ राख्नु भएन कि, त्यति बुझ न है। र यो जुन सिआइटी र इपिएफ भन्ने दुईटा छ नि, यिनीहरू सबै के हो त, एप्रुभ रिटायरमेन्ट फन्डै हुन् है। सिआइटीमा जम्मा गर्यो भने घटाउन पाइन्छ, इपिएफमा जम्मा कर्मचारी सञ्चय कोष भन्छ, इम्प्लोइज प्रोभिडेन्ट फन्ड भन्छ, त्यसलाई सर्ट फर्ममा इपिएफ भयो। त्यहाँ जम्मा गरेको छ भने त्यो पनि एप्रुभ रिटायरमेन्ट फन्ड भयो, त्यो चाहिँ दुइटैमा जम्मा गरेको घटाउन पाइयो है। अर्को नयाँ आएको छ अहिले यो एसएसएफ र पेन्सन फन्ड भन्ने पनि, त्यसमा जम्मा गरेर रहेछ भने त्यो पनि घटाउन पाइयो। ठिक छ, एप्रुभ रिटायरमेन्ट फन्ड भनेको यति बुझ कि सिआइटी, इपिएफ, पेन्सन फन्ड र सोसल सेक्युरिटी फन्ड भन्ने छ अहिले नयाँको एसएसएफ, त्यसमा जम्मा गरेको सबै घटाउन, त्यो सबैलाई के भन्छ एप्रुभ रिटायरमेन्ट फन्ड भनिन्छ। त्यसमा जम्मा गरेको सबै घटाउन पाइयो क्या। केही छ कन्फ्युजन भयो, बुझ्यो?
बुझ्यो सर। है। अब यो जम्मा गर्यो भने अब जम्मा गरेको जति सबै नै घटाउन पाइन्छ त पाइँदैन। उसले यो 3टा लिमिट दिएको छ है। यहाँ मैले लोअर अफ फलोइङ 3 भनेको छु। यो 3टा लिमिट मध्ये जुन चाहिँ कम आउँछ त्यो मात्र घटाउनु पाउने। एउटा फर्स्ट क्राइटेरिया के छ भन्दाखेरि 1/3 अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हैन। अहिलेको केसमा कति आएको थियो? 4,83,000 कति आएको थियो? अहिलेको केसमा कति हामीले निकालेको थियौँ? 4,83,400 400 आएको थियो हैन। सरी 4,83,000 टोटल एसेसेबल। यसैबाट हिसाब गरौँ न। 4,83,400 यति टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यो आएको हैन। अब हामीले के हुन्छ सपोज यो व्यक्तिले चाहिँ कति एक्चुअल कन्ट्रिब्युसन भन्छ, एउटा 1/3 अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छ, अर्को चाहिँ 3 लाख। यो 3टा मध्ये चाहिँ यो एकदम याद गर है। एउटा चाहिँ 1/3 अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको यो जुन माथि इन्कमहरु जोड्दाखेरि जति आछ इन्कम फ्रम इम्प्लोइमेन्टको त्यसको 1/3 भनेको कति हुने भयो त? यो डिभाइड बाइ 3 हैन। यही हैन 1/3 भनेको। एउटा यो क्राइटेरिया 1,61,333 हैन। अर्को क्राइटेरिया भनेको 3 लाख रुपैयाँ हैन। अब उसले साच्चै जम्मा चाहिँ कति गर्यो त यसमा? यसमा साच्चै जम्मा चाहिँ कति गर्यो त? उसले त त्यो जम्मा गरेको रसिद त उसँग हुन्छ नि हैन। क्वेशनले दिएको हुन्छ यति चाहिँ जम्मा गर्यो भन्ने कुरा। अब अहिले एजम्पसन लियौ के भन्दाखेरि यो 3,24,000 चाहिँ उसको बेसिक स्यालेरी थियो हैन। उसले इम्प्लोयर कन्ट्रिब्युसनमा हामीले उसले कति गरेको थियो? 32,400 एक्जाम्पल इपीएफमा मात्र जम्मा गरेको छ भनौँ है। अहिले त्यो हो भने अब सपोज इपीएफमा उसले कति जम्मा गर्यो टोटल? उसको नामबाट कति जम्मा भयो? अहिलेको क्वेशनको इक्जाम्पल है। 3,24,000 बेसिक स्यालेरी 64,800 64,800 हो। सबैले त्यही हो। कसले भनेको अहिले 64,800? मैले सर तिम्रो यहाँ 19 हैन शिवराज ल 64,800 हो। को सहमत छ को सहमत छैन उसले भनेकोमा? कोही पनि सहमत छैन जस्तो छ हो। आई अग्री सर। तिमी पनि अग्री छौ? त्यही हो त। त्यसलाई लक गर्दियौँ। 64,800 नै लक गर्दियौँ। त्यो कसरी 64,800 भयो? शिवराज किन सर उसको 32,400 त बेसिक उसको 10% त सर उसले आफ्नोबाट आफ्नो बेसिक स्यालेरीबाट काट्छ हैन। 10% त कम्पनीले हाल्दिन्छ नि सर। टोटल जम्मा चाहिँ उसको त्यसरी 64,800 भयो हैन। हजुर हजुर एकदम भेरी गुड ल है। सबैलाई कन्फ्युजन हुने कि यो प्राय सबैले के गर्छ भन्दाखेरि 32,400 मात्र सोध्छ के। त्यो कहिले पनि हैन है। किनभने एउटा चाहिँ आफ्नो 32,400 आफ्नो बेसिक स्यालेरीबाट काटेको पैसा प्लस इम्प्लोयरले कम्पनीले थपेको 32,400 गरेर टोटल 64,800 भयो यसरी है। अब यो त इपीएफमा मात्र जम्मा गरेको भए यदि उसले सपोज भनौँ सीआईटीमा नि अर्को 1 लाख रुपियाँ जम्मा गर्यो अरे ल कमाएकोबाट, यो सीआईटीमा जम्मा गरेको नि राख्न पाइने कि नपाइने? छुट्टै यो जस्तै यो उबाट चाहिँ 1 लाख रुपियाँ त अलिक धेरै नै उसलाई खर्च गर्नलाई पैसा हुँदैन। ल 50,000 भन्ने है त। हजुर 50,000 छुट्टै जम्मा गरेर राख्यो अरे। त्यो राख्न पाइयो कि नपाइयो? पाइयो। त्यो पनि के हो? सीआईटी पनि के हो त? एप्रोप्रिएटमेन्ट फन्ड नै त हो नि हैन। हजुर हजुर क्वेशनले त्यही भएर कहिलेकाहीँ दुईटा दियो भनेर फेरि इपीएफ को मात्र राख्ने सीआईटी को नराख्ने भन्न पाइँदैन। इपीएफ पनि एप्रोप्रिएटमेन्ट फन्ड हो, सीआईटी पनि एप्रोप्रिएटमेन्ट फन्ड हो। यदि दुईटै डिपोजिट गरेको रहेछ भने उसले के गर्नु पर्यो त? यहाँ यो दुईटै डिपोजिट गरेको दुईटै जोडेर राख्नु पर्यो यसरी प्लस 50,000 गरेर है। यदि दिएको छैन भने एउटा दिएको छ भने एउटा मात्र राख्ने यसरी। अब अहिले यहाँ क्वेशनले के पनि भने हैन, त्यही भएर मैले 50,000 चाहिँ राखिन है। यो बुझ्यौ नि है एप्रोप्रिएटमेन्ट फन्डको। अब यो 3 मध्ये कुन सानो छ त? 1,61,133 सानो कि 3 लाख सानो कि 64,800 सानो? 64,800 सानो। अनि घटाउन कति पाइयो त? यो 4,83,400 बाट कति घटाउन पाइयो? 64,800 64,800 मात्र घटाउन पाइयो हैन। अब यहाँ तिमीले लेख्दाखेरि के गर्नु पर्यो? यहाँ जस्तो यो 64,800 भनेर चाहिँ ल अरु
64,800 चाहिँ यसरी घटाउने यहाँबाट है। बुझ्यो यो सुरुमा जहिले पनि घटाउँदाखेरि यो इपिएफै घटाउने है, इपिएफ रे सरी एप्रुभ रिटायरमेन्ट फन्डै घटाउने है। यो तीनटा क्राइटेरिया बुझेको बुझेन भने त यो तीनटा क्राइटेरिया लेखेरै गर्नुपर्छ है, एकदम कन्फर्म हुनु पर्यो। 1/3 अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको 1/3 यो माथिको भयो, ठ्याक्क इन्कमहरू जोडेर आएको टोटल भयो, त्यो भयो। 3 लाख भनेको उसले म्याक्सिमम लिमिट, यदि उसको 10 लाख रुपियाँ यहाँ भएको भए पनि 3 लाख रुपियाँ भन्दा बढी गर्न पाउँदैन। म्याक्सिमम लिमिटै 3 लाख रुपियाँ मात्र घटाउनु पाउने हो एप्रुभ रिटायरमेन्ट फन्डमा है। सपोज उसको यहाँ 14 लाख रुपियाँ आएछ इक्जाम्पल अहिले होइन, 14 लाख आएछ भने कति आउने भयो उसको 1/3 4,94,000 आयो होइन। हजुर। र उसले सपोज यो डिपोजिट गरेको पनि यहाँ कति रहेछ त इक्जाम्पल है 3,64,000 रुपियाँ डिपोजिट गरेर, ल भनेपछि अब म्याक्सिमम कति घटाउनु पाइयो यो तीनटा मध्ये? 3 लाख घटाउनु पाइयो होइन। त्यही भएर इक्वल्स टु लोअर भनेर के आयो, कमा दिनुपर्छ कि अब फङ्सन पनि मिलेन। ल ठिकै छ, ल यसरी यो ल इक्वल्स टु 3 लाख यसरी राखिदिनु पर्यो है। यसरी राख्नु पर्यो भने यो तीनटा क्राइटेरिया चेक गर्ने, यो तीनटा क्राइटेरिया मध्ये चाहिँ जुन सानो आउँछ त्यो चाहिँ राख्ने। यो भन्नेको मतलब के भन्दाखेरि तिमीले अब यहाँ यो केसमा यो 64,800 रुपियाँ चाहिँ त्यहाँ जम्मा गरेछौ भन्दैमा 3 लाख रुपियाँ खर्च क्लेम गर्न पाइएन। किन पाइएन भन्दाखेरि म्याक्सिमम जम्मा गरेको 64,000 छ, 64,000 भन्दा बढी खर्च क्लेम गर्न पाइयो त? पाइएन नि होइन। आफूले जति जम्मा गरेर त्यति मात्र खर्च गरेर देखाउन पाइएन सर? तर 3 लाखसम्म मात्र, 3 लाख अथवा 1/3 अफ टोटल एक्सेसिबल इन्कम। कहिलेकाहीँ अब त्यो कहिले 3 लाख भन्दा पनि बढी हुन सक्छ नि त होइन। ल सपोज यो केसमा उसले 1,64,000 जम्मा गरेर अब कति घटाउनु पाइयो? 1,64,000 1,61,000 त 1,64,000 हो कि 1,61,000 हो? 1,61,000 1,61,000 होइन। हजुर। किनभने लोअर एमाउन्ट घटाउने हो नि त सर होइन? त्यही त लोअर एमाउन्ट घटाउने होइन यसरी। अब यहाँ तिमीले जम्मा गरेको 1,64,000 भए पनि सबै घटाउन पाइयो त? पाइएन। किन पाइएन भन्दाखेरि यो अर्को दुईटा लिमिटले रोक्यो नि त तिमीलाई, यो दुईटा लिमिटले होइन। 1,64,800 रुपियाँ जम्मा गरेको हो, तर यहाँ अर्को लिमिट के छ त, आफ्नो टोटल एसेसेबल इन्कमको 1/3 भन्दा बढी क्लेम गर्न पाइँदैन। त्यही भएर यो अर्को चाहिँ 3 लाख भन्दा बढी पनि क्लेम गर्न पाइँदैन, त्यही भएर यो घट्यो होइन। बुझ्यो यो क्राइटेरिया? बुझ्यो सर है। यो एकदम याद गर्नुपर्छ है, यो आई नै हुन्छ यो त आई नै हाल्छ है, यो आइहाल्छ। यो तीनटा क्राइटेरिया पनि कन्ट्याक्ट गर्नु पर्यो, यो कुन घटाउने भनेर लेख्नै पर्यो है। ल मैले अहिले 64,000 मात्र लेखेँ है त, अरू के गर्ने गरिनँ। ल 64,800 मात्र लेखेँ होइन। अब अर्को घटाउने भनेको अब कति हुने भयो त? यो एडजस्टेबल ट्याक्सेबल इन्कम यो माइनस यो होइन, घटाउन पाइने गरेर अब कति अघि हेर यहाँ अघि टोटल इन्कम 4,83,400 मा ट्याक्स तिर्नु पर्थ्यो होइन। उसले अब एप्रुभ रिटायरमेन्ट फन्डमा भनेको इपिएफ अथवा सिआइटीमा जम्मा गरे बापत उसको अब कर कतिमा मात्र लाग्ने भयो त? 4,18,600 मा लाग्ने भयो। उसले यो जम्मा नगरेको कति? 4,18,600 होइन। यदि उसले यो जम्मा नगरेको भए कतिमा ट्याक्स तिर्नु पर्थ्यो? 4,83,400 होइन त? हो नि होइन, सबैजना एग्री हो नि। भनेपछि अब यहाँ तिमीले इपिएफमा अथवा चाहिँ सिआइटीमा जम्मा गर्यो भने चाहिँ ट्याक्स बेनिफिट पाउने रहेछ कि रहेनछौ त? अब पाउने रहेछ है। अब त्यही भएर त्यहाँ सुने होला नि तिमीले, ओहो सिआइटीमा अथवा नागरिक लगानी कोष उसमा जम्मा गर्यो भने त हाम्रो ट्याक्स त कम तिर्नु पर्ने रहेछ भन्ने कुरा यसरी यही कारणले गर्दाखेरि हो है। त्यही भएर आफ्नो इन्कमको लेभल हेरेर म्याक्सिमम 1/3 सम्म चाहिँ तिमीले के गर्न सक्छौ त?
डिपोजिट गर्न सकिन्छ। अब त्यो कुरा अब आफ्नो घरमा कोही प्यारेन्ट्सहरू काम गरिरहनु भएको छ अथवा यो जानकारी छैन भने दिनु पर्यो है। अब आफूले चाहिँ अब चाहिँ राख्नु भएको छ कि छैन चाहिँ 1/3 राख्नु भने 3 रुपियाँ बढी नराख्नुहोस् र टोटल ग्रोसरी जति त्यसको 1/3 राख्दा भने म्याक्सिमम ट्याक्स बेनिफिट हुन्छ है भन्नु पर्यो। अब यसरी दिन घुमाउनु छ है। पढेर मात्रै किताब पढेर मात्रै भएन कि प्र्याक्टिकली पनि युज गर्न सक्यो सर। हजुर सर त्यो अनि मान्छेले पाउँदाखेरि के अरे एउटा पर्सनले स्यालेरी पाउँदाखेरि त उसको त अलरेडी इन्कम ट्याक्स काटेर दिएको हुन्छ नि हैन सर। अनि कम्पनीले पो जस्तै अब कसैको कम्पनी छ भने पो कम्पनीले त आफ्नो काटेर दिएको हुन्छ नि ट्याक्स जति पनि खर्च गरेर कम्पनीले लास्टमा त पुरै नेगेटिभमै देखाउन पनि सक्छ। कम्पनीले त पुरै आफ्नो ट्याक्सै नतिर्न पनि मिल्यो कम्पनीले त। तर अब इन्डिभिजुअलले त पाउँदाखेरि त ट्याक्स काटेरै दिन्छ नि हैन सर। कसरी गर्ने त? त्यो ट्याक्स क्याल्कुलेट गर्नलाई पनि त अनि ट्याक्स कसले क्याल्कुलेट गरिदिन्छ भन्दाखेरि नेपालमा चाहिँ के छ त्यो टिडिएस कन्सेप्ट भन्ने छ हैन। त्यो अलिक भित्र छ। के छ भन्दा त्यसमा चाहिँ जुन कम्पनीमा तिमीले काम गरेको त्यो कम्पनीले ट्याक्स कटाएर दिने हो हैन। अनि कम्पनीले पनि त जसरी अहिले तिमीले यो क्याल्कुलेट गरेर छौ नि यो अहिले जसरी हामीले हिसाब गरेर छौ नि त्यसरी नै हिसाब गर्ने हो के। यदि तिमीले यो 64,800 रुपियाँ चाहिँ डिपोजिट गरेन भने कम्पनीले ट्याक्स क्याल्कुलेसन यो 4,83,400 मा क्याल्कुलेट गरेर ट्याक्स तिराएर ट्याक्स कटाएर दिन्छ तिमीलाई। ठीक छ। यदि तिमीले यो 64,800 रुपियाँ बुझाएको छौ भने यो घटाएर बाँकी 4,18,600 मा ट्याक्स कटाएर दिने हो क्या स्यालेरी। यो तिमीलाई यदि यो बुझाएन भने चाहिँ कम्पनीले बढी ट्याक्स काटेर स्यालेरी दिन्छ, बढी ट्याक्स काटिन्छ तिम्रो हैन। यदि बुझाएको छ भने कम ट्याक्स काटेर दिन्छ। अब त्यो भएर चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ट्याक्स क्याल्कुलेट गर्ने त कम्पनीको एकाउन्टेन्टले हो। त्यही पनि हामीले चाहिँ यहाँ जम्मा गरेको छौँ कि छैनौँ, जम्मा गरेको छ भने जम्मा गरेको अनुसारको उसले घटाएर ट्याक्स क्याल्कुलेट गरेको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो कि। त यसलाई के भन्छ र यसलाई? ठीक छ। यसलाई यो गर्नुलाई कुनलाई सर यही भर्खर गयो 64,000 निकालेकोलाई अप्रुभ रिटायरमेन्ट फन्डमा मात्रै यस्तो लागु हुन्छ हैन? कन्ट्रिब्युसन गरेको एप्रुभ रिटायरमेन्ट फन्ड भनेको अलि सिम्पली तिमीले धेरै कुराहरू किन नबुझ। सिआइटी, इपिएफ अनि पेन्सन फन्ड र एसएसएफ त्यो चारवटा मात्र बुझ्न। अहिले सोसियल सेक्युरिटी फन्ड, पेन्सन फन्ड भनेर अहिले आउन लाग्छ, आइसकेका छैन। सोसियल सेक्युरिटी फन्ड पनि अब तिम्रो लागु त भइसकेको छ तर कतिले डिपोजिट गरेका छैनन् हैन। त्यही भएर अब अहिले तिमीहरूलाई प्रब्लम आउने भनेको सिआइटी अथवा इपिएफ भनेर आयो भने हो। र अदर एप्रुभ रिटायरमेन्ट फन्ड भन्यो भने त्यो पनि पाइयो तर क्वेसनले एप्रुभ रिटायरमेन्ट फन्ड भन्नु पर्यो अरूको लागि चाहिँ है। नर्मली यो एप्रुभ रिटायरमेन्ट फन्ड भनेको आउने भनेको इपिएफ इम्प्लोइज प्रोभिडेन्ट फन्ड है, सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा नागरिक लगानी कोष अथवा पेन्सन फन्ड, अर्को सोसियल फन्ड त्यसलाई एसएसएफ पनि भन्छ है। कहिले काहीँ अब तिमीलाई सर्ट फर्ममा एसएसएफ भनेर पनि सोधिदेला फेरि क्वेसन आउला त्यो। ल यति हुन्छ है। कर्म इपिएफ प्रोभिडेन्ट फन्ड मात्र भनेर भएन कि इपिएफै हुनु पर्यो है। कर्मचारी सञ्चय कोष भन्नु पर्यो। संस्था त नेपालमा दर्ता भएको त कर्मचारी सञ्चय कोष हो नि त, प्रोभिडेन्ट फन्ड होइन नि हैन। त्यही भएर प्रोभिडेन्ट फन्ड र इपिएफमा झुकिन सक्छ। कर्मचारी सञ्चय कोष भनेको इपिएफ भयो। बुझ्यो? ठीक छ। यस सर। यस सर। ल आजलाई यति गरौँ है। ढिला भयो जस्तो तिमीहरूलाई सुरुदेखि क्लास लिएकोले है। एउटा मैले कुनै क्वेसन पाएँ भने तिमीहरूलाई यहाँसम्मको एउटा फेरि अर्को क्वेसन चाहिँ म दिन्छु। सबैले गर्ने है। त्यही असाइनमेन्ट हेर्न आउँछ नि, नहेरेको कि गर्न नआएको कि नगरेकोहरूले कति 6 जनाले मात्र बुझाएको छ भनेको 3 जनाले नगरेको हो। सर सुन्नु यो जुन छ नि यो क्या सर यो अहिले तपाईँले यो के अरे कस्तो यो स्लाइडमा हाल्दिनु त्यहाँ हाम्रोमा योमा हालिदिइहाल्छु नि तिमीलाई फर्मेट पहिला बुझ्नु न। यो तिमीलाई सबै हालिदिइहाल्छु नि मैले, त्यसमा त कुरै छैन। तर कन्सेप्ट बुझ्नु पर्यो क्या। यो खोक्ने होइन कि फर्मेट त म सबै कसरी क्यालकुलेसन गर्ने हालिदिइहाल्छु नि, हामी प्र्याक्टिस गरिहाल्छौँ। तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। सबै मैले अरू धेरै कुराहरू छ, अरू सबै कुरा हालेपछि म तिमीहरूलाई सबै स्लाइड यो सबै हालिदिइहाल्छु नि। तिमीहरूकै लागि त बनाएको हो मैले है।
ल आजलाई यति हो। मैले कुनै एउटा क्वेसन पाएँ भने फेरि अर्को एउटा क्वेसन म हालिदिन्छु। तिमीहरूले सबैले गर्ने अब चाहिँ अलिकति बुझेर गर्ने। म त्यसमै कमेन्ट हालिदिइरहेको छु। तिमीले पढ्यो कि पढेन, मैले जसले जसले गरेको छ त्यसमा चाहिँ मैले के गल्ती गर्यो के गर्यो त्यसमै कमेन्ट हालिदिइरहेको छु है। हुन्छ सर। ल अरू केही क्वेरी छ यतिकोमा आज? छैन सर। छैन है। ट्याक्सको अब 45 मिनट एकदम थोरै हुन्छ क्या, अलिक 1.5 घन्टा पढाउन पाए सजिलो हुन्थ्यो है। धेरै हुन्छ तिमीहरूलाई लगातार गइरहेको हुन्छ सर, गाह्रो हुन्छ, ज्याउ लाग्छ नि। एकचोटि बिहान सुरुमै भएको भए कि त ब्रेक भएर भयो भने सजिलो हुन्छ सर। कहाँ छ त्यो 6:30 बजेदेखि अहिले 45 मिनट ननस्टप 4 घन्टा हुन लाग्यो। एउटा हिसाब पनि गर्न भ्याउँदैन। ल ठिकै छ। ल अरू केही क्वेरी छ भने भन, नत्र आज क्लास एन्ड गर्नु। अब एकैचोटि सन्डे क्लास हुन्छ। म एक दुईटा उयोहरू क्वेसनहरू तिमीहरूलाई यहाँ असाइनमेन्टमा हालिदिन्छु, सबैले गर्ने है। हुन्छ सर। ल एकदम राम्रोसँग एक्टिभली पार्टिसिपेट हुनु पर्यो तिमीहरूको। हजुर